पहिलो आइतबारका दिन हामीले समसामयिक विषय स्पेसली आज हामीले गुणस्तरको कुरो चाहिँ छलफल गर्नको लागि हाम्रा चाहिँ साथीभाइहरूको चाहिँ जमघट गर्ने गर्छौँ। यसै क्रममा अब अहिले चाहिँ विश्व नै तपाईँको कोभिडको महामारीमा परेको बेलामा अब यहाँ हामीले अरू धेरै विषयमा भन्दा पनि अब हामीले कोभिडमै चाहिँ कन्सल्टेसन गरेर केही चाहिँ कार्यक्रम गर्नुपर्ने महसुस गरेको कारणले गर्दाखेरि आज हामीले कोभिडको विषयलाई चाहिँ छलफलको विषय बनाएका छौँ। र अब हामीले इन्ट्रोडक्सन सदा चाहिँ इन्ट्रोडक्सन चाहिँ यसपालि नगरिकन मैले सरस्वती चाहिँ यहाँ देखा चाहिँ महानुभावहरूलाई कसैको चाहिँ छुट्याएको छ भने म सुरुमै माफ माग्न चाहन्छु। हाम्रा अगाडि हाम्रा चाहिँ यो एनपी किसनका फाउन्डर प्रेसिडेन्ट दिनेश तापागाई सर हुनुहुन्छ। मैले सिरियली यहाँ जसलाई देखाएको छु उहाँहरूलाई चाहिँ म सरस्वती म चाहिँ नाम लिन चाहेँ। त्यस्तै गरेर हाम्रो यो लर्निङ एन्ड सेयरिङका हाम्रा चाहिँ भाइस कोअर्डिनेटर हाम्रा मोहन अधिकारी सर हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो विष्णुदास डङ्गोल सर हुनुहुन्छ, हाम्रा भाइस चाहिँ पास्ट प्रेसिडेन्ट। अनि र हाम्रो अध्यक्षज्यू मुकुन्द जोशी सर हुनुहुन्छ, पूर्व प्रेसिडेन्ट हाम्रो सुनीति म्याडम हुनुहुन्छ, नमस्कार म्याडम। र हाम्रा विभिन्न अग्रज साथीहरू लगायतका हाम्रा साथीहरू हुनुहुन्छ। यहाँ सरस्वती मैले हेर्दाखेरि दिपेश सर हुनुहुन्छ, हाम्रो एक्जिक्युटिभ मेम्बर, बिन्दु म्याडम हुनुहुन्छ, हाम्रो शरद सरलाई म स्वागत गर्न चाहेँ। फेरि सन्तोष सतकुली सर हुनुहुन्छ, नवराज पौडेल सर हुनुहुन्छ, श्यामसुन्दर सर हुनुहुन्छ, राजु मानन्दर, गोविन्द सर, तत्त्वतिम सेना सर लगायतका सम्पूर्ण सरहरूलाई है मैले अब समग्र अरू बाँकी चाहिँ समग्र भन्न चाहेँ। समग्र साथीहरूलाई चाहिँ स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र विशेष गरेर यो हाम्रो कोभिडलाई नै फोकस गरेर आज हामीले कार्यक्रम गरेका छौँ। र यो कार्यक्रममा हाम्रा मेडिकल डाक्टर हाम्रो प्रिय पाठकजी चाहिँ हाम्रो चाहिँ आज चाहिँ रिसर्च पर्सनको रूपमा हुनुहुन्छ। र उहाँ चाहिँ स्पेसियली एनसिडिआई पोभर्टी कमिसनमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ एउटा चाहिँ एक्सपिरियन्स रिसर्चरको रूपमा काम गर्नुभएको र स्पेसियली उहाँको चाहिँ स्ट्राटेजिक प्लानिङ र लिडरसिपमा चाहिँ उहाँको चाहिँ फोकस बढी भएको हुनाले चाहिँ हामीले र त्यस्तै गरेर उहाँ चाहिँ यो कोभिड-19को विषयमा कोभिड-19 फोकल पर्सनको रूपमा उहाँले कलेज अफ मेडिकल साइन्सेसमा पनि धेरै काम गर्नुभएको। उहाँ चाहिँ एज अ सुपरभाइजिङ अफिसर फर कोभिड-19को रूपमा उहाँले काम पनि गरिसक्नु भएको हुनाले आज उहाँलाई चाहिँ हामीले रिसोर्स पर्सनको रूपमा चाहिँ हामीले यहाँ बोलाएका छौँ। र उहाँले चाहिँ एमबिबिएस चाहिँ काठमाडौँ युनिभर्सिटीबाट र एमपिएच माहिडोल युनिभर्सिटी ब्याङ्कक थाइल्यान्डबाट चाहिँ उहाँले कम्प्लिट गर्नुभएको हो। र उहाँको बारेमा हामीले ब्रिफ चाहिँ हामीले चाहिँ ब्रोसरमा सबै साथीहरूलाई पठाइसकेका पनि छौँ। भन्दै उहाँलाई उहाँको चाहिँ अब यो कोभिड-19को बारेमा वाट इज द वे फरवर्ड, अब के हो त भन्ने बारेमा चाहिँ उहाँको प्रेजेन्टेसन गरिदिनुको लागि म डाक्टर प्रिया पाठकलाई हार्दिक अनुरोध गर्दछु। ओभर टु यू डाक्टर प्रिया पाठक। धन्यवाद सर। सबैजनामा मेरो नमस्कार छ। सर्वप्रथम म सबै नेटवर्क फर क्वालिटी प्रोडक्टिभिटी एन्ड कम्पिटिटिभनेस नेपाललाई आफ्नो धन्यवाद ज्ञापन गर्न चाहन्छु यो अपर्च्युनिटी दिनुभएकोमा। मभन्दा सिनियर सर म्यामहरू देखिरहेको छु। प्रेजेन्टेसन गर्न अलिकति डर पनि लाग्यो अहिले। उहाँहरूको अगाडि मैले कति नै बुझेको छु र कति नै जानेको छु र भन्ने एउटा आयो, त्यो पनि कोभिड जस्तो विषयमा जुन चाहिँ सबैजना अहिले everybody is an expert. We all get knowledge about COVID every day through our phones, हाम्रो ल्यापटप, न्युज, एनी मिडिया we see हामीलाई कोभिडको बारेमा केही न केही जानकारी भइरहेको समयमा कोभिड सम्बन्धी प्रेजेन्टेसन गर्न पाउँदा एउटा खुसी पनि लागेको छ र एउटा डर जुन भने डर पनि लागेको छ कि सायद मैले केही नजानेको कुरा हुनसक्छ। त्यसै कारणले यो प्रेजेन्टेसनलाई चाहिँ एउटा प्रेजेन्टेसन नलिएर सेयरिङ ग्राउन्डको रूपमा लिएर तपाईहरुले जानेको कुरा पनि भनिदिनु भयो र डिस्कसनको रूपमा राखिदिनु भयो भने मैले पनि केही सिक्ने मौका पाउने छु भनेर सोच्दै यो प्रेजेन्टेसन अगाडि सार्न चाहन्छु। सरले भनेअनुसार कोभिड फोकल पर्सनको रूपमा मैले काम गरेको कलेज अफ मेडिकल साइन्सेसमा कोभिडको धेरै बिगिनिङ फेजमा हो। फेब्रुअरी 2020मा चाहिँ मैले फर्स्ट कोभिड रिलेटेड प्रोग्राम गरेको थिएँ बिफोर कोभिड इन्टर्ड नेपाल। त्यति बेला चाहिँ मैले अवेरनेस कार्यक्रमहरू कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा अमङ्स्ट हेल्थ केयर वर्कर्स, स्टुडेन्ट्स, रेजिडेन्ट्स एन्ड नर्सेस सबैमा राखेको थिएँ। र त्यति बेला चाहिँ म माथि हाँस्ने धेरै व्यक्तिहरू थिए।
चाइनामा भएको रोग अहिले नेपालमा आउँदैन भन्ने किसिमले धेरैजना ममाथि हाँस्नु पनि भएको थियो। यो मिडियामा जाँदा मिडियाको मान्छेहरूले 1-2 जनाले नेपालमा आउँदैन डाक्टर साहब किन आत्तिरहनु भयो भनेर पनि भन्नुभएको थियो यो कुरा। तर एज पब्लिक हेल्थ प्रोफेसनल हामीले चाहिँ पहिल्यैबाट प्रेडिक्ट गर्ने एउटा प्याटर्न हेरेर पनि हुन्छ र त्यो माथिबाट द वे इट वाज स्प्रेडिङ बाई फेब्रुअरी इट ह्याड स्प्रेड एभ्रिवेयर द वे इट वाज स्प्रेडिङ नेपाल बिङ अ नेबरिङ कन्ट्री टु चाइना इट वाज त्यो रोक्न सक्ने कुरा थिएन र त्यो मध्यनजर राखेर मैले त्यति बेलादेखि काम गरेकोले पछि मलाई त्यही विषयमा कोभिड रिलेटेड विषयमै मलाई सुपरभाइजिङको अफिसरको रूपमा त्यहाँ चयन गरेर राखिएको थियो र त्यस मौकामा चाहिँ मैले कलेजको लेभलमा मात्रै नभइकन सरकारी निकायहरूसँग पनि बसेर काम गर्दै जाँदा नेपालको कन्टेक्स्टमा कसरी कोभिड हस्पिटलको निर्माण गरियो या कोभिडको लागि प्रिपेयर्डनेस जुन बेला पिपिईको सर्टेज मेडिसिन्सहरूको बारेमा थाहा थिएन त्यो बेला कसरी प्रिपेयर्डनेस प्रोग्रामहरू अगाडि सारियो त्यो मेरो एक्सपिरियन्स रहेको छ र यो प्रेजेन्टेसन चाहिँ मोस्टली ग्रसली ओभरअल कोभिडको एउटा पिक्चर हाउ इट स्टार्टेड हाउ इट इज गोइङ त्योहरू बेसिसमा हो जुन चाहिँ हामी सबैजनालाई अलमोस्ट धेरै कुरा थाहा छँदैछ र यो प्रेजेन्टेसन टु बी भेरी अनेस्ट इट्स नट माई ओरिजिनल प्रेजेन्टेसन आई हेभ फलोड डब्लुएचओस प्रेजेन्टेसन डब्लुएचओको चाहिँ जुन स्ट्यान्डर्ड नलेज स्ट्यान्डर्ड एजुकेसन छ रिगार्डिङ कोभिड-19 मैले त्यही फलो गरेको छु। मैले फेब्रुअरीबाट जति नै प्रेजेन्टेसन पनि गरे पनि उहाँहरूकै सोर्सबाट एडप्ट गरेर फेब्रुअरी 2020बाट अहिलेसम्म गरेको छु र योपालि ड्यु टु सर्टेज अफ टाइम सम अफ द स्लाइड्स हेभ बिन कपिड एज वेल आई एम भेरी सरी फर द्याट। तर मेन कुरा नलेज इम्पार्ट गर्ने र नलेज सेयर गर्ने ठाउँ भएकोले इफ आई एम मिस्टेकन फर समथिङ प्लिज लेट मी नो एन्ड आई एम सरी फर द्याट एन्ड आई लाइक टु स्टार्ट द प्रेजेन्टेसन नाउ। नमस्ते सर। नमस्ते। नमस्ते म्याम। आरामै हुनुहुन्छ? थ्याङ्क यू सर। Thank you, sir. Thank you. सो कोभिड-19 द वे फरवर्डमा हामी स्टार्ट गर्छौँ। यसको चाहिँ डब्लुएचओ डाइरेक्टर जेनरल डाक्टर टेड्रोस गेब्रेसियसले भेरी बिगिनिङ अफ 2020मा 30 जनवरीमा भन्नुभएको थियो दिस इज द टाइम फर फ्याक्ट्स नट फियर, दिस इज द टाइम फर साइन्स नट र्युमर्स, दिस इज द टाइम फर सोलिडारिटी नट स्टिग्मा। एन्ड मेरो विचारमा चाहिँ यो अहिले पनि कायम रहन्छ। अहिले पनि हामी फ्याक्ट्स भन्दा बढी फियरतर्फ जे डर छ त्योतर्फ बढी सुन्न जान्छौँ अथवा साइन्सको कुरा भन्दा रुमर्सको कुरा, रुमर्समा भन्दाखेरि वाट्सएप मेसेजहरूलाई बिलिभ गर्ने कि अरू सोसियल मिडियामा आएको खौफजनक समाचारहरूमा बिलिभ गर्ने कि साइन्सलाई बिलिभ गर्ने भन्ने टाइम अहिले हो। अहिले साइन्सलाई नै बिलिभ गर्नुपर्ने हुन्छ र छुट्याउनु पर्ने हुन्छ कि कुन चाहिँ रुमर्स हो र कुन चाहिँ एभिडेन्स बेस्ड साइन्समाथि बेस्ड हो भनेर छुट्याउनु पर्ने हुन्छ र दिस इज द टाइम फर सोलिडारिटी नट स्टिग्मा भन्नाले सुरुमा त यो फलानु मूलको भाइरस हो, फलानु यस्तो हो उस्तो हो भनेर धेरै कुरा आएको थियो, धेरै स्टिग्मेटाइज गरिएको थियो। तर अहिलेको केसमा अब नयाँ नयाँ भेरिएन्ट्स आउँदा हरेक देशमा यसको डिफ्रेन्ट भेरिएन्ट्सहरू आउन थालेको देख्दा चाहिँ स्टिग्मा गर्ने चिज पनि होइन। सुरुमा कोभिड लागेको बिरामीको घर वरिपरि ब्यानर लगाइदिने त्यस्तो पनि भएको नेपालमै पनि थियो। तर अब चाहिँ यो स्टिग्मेटाइज गर्ने कुरा होइन, यसबाट आफू पनि जोगिने र अरूलाई पनि जोगाउन कसरी सकिन्छ त्यो पार्टमा ध्यान दियो भने अघि बढ्न सजिलो हुन्छ भनेर बुझ्दै यही कोटबाट म यो प्रेजेन्टेसन अगाडि बढाउन चाहन्छु। अहिलेको नेपालको करेन्ट सिचुएसन अफ कोभिड-19 त हामी सबैलाई थाहा छँदैछ, सबैको मोबाइलमा एकचोटि मेसेज आउँछ नै होला, आज यतिजना पुग्नुभयो केसेस, न्यू केसेस, यति न्यू डेथ्स। यो चाहिँ हिजो 7:12 PM को डेटा हो, हिजो बेलुका 7:12 डब्लुएचओ स्ट्यान्डर्ड डेटा जे आएको थियो त्यो अनुसारले हो। झन्डै झन्डै हामी 6 लाख केस पुग्न लाग्छौँ र 8,000 डेथ्स पुग्न लाग्छौँ। आजको डेटा ठ्याक्क अब आइसक्ने बेला भएको छ र त्यो अनुसारले अरू करेन्ट सिनारियोमा चाहिँ अहिले जुन 5, 2021 को डेटा अनुसारले रिप्रोडक्टिभ रेट चाहिँ नेपालको 0.9 छ र एभरेज डेली रिपोर्टेड केसेस इन नेक्स्ट 2 weeks भन्नाले जुन 3 देखि जुन 18 सम्मको ड्युरेसनमा चाहिँ नेपालको एभरेज केसेस चाहिँ 5,000 हुनसक्छ, जुनमा चाहिँ 2,800 हाई रिस्क रिजनमा र 2,200 लो रिस्क रिजनमा हुनसक्छ भनेर प्रेडिक्ट गरिएको छ। यो चाहिँ प्रेडिक्सन हो। तर यो चाहिँ अहिलेको लेभल अफ लकडाउन कन्टिन्यू रहिरह्यो भने मात्रै यो प्रेडिक्सन मिल्न पुग्छ।
यो एउटा म्याथमेटिक्स एन्ड बायोलोजिकल सोसाइटी हुनुहुन्छ, उहाँहरूको यो प्रेडिक्सन चार्ट पनि मलाई राख्न राम्रो लाग्यो। उहाँहरूको चाहिँ प्रेडिक्सन चार्ट अनुसारले चाहिँ यो मा चाहिँ कसरी कोभिड-19 को केसेसहरू इभन लो रिस्क और हाई रिस्क जोनमा बढिरहेको थियो र यो रातो लाइन जुनले चाहिँ लकडाउन देखाउँछ, लकडाउन पछि कसरी त्यसले बिस्तारै घट्दै त्यो स्लोप चाहिँ डाउनवर्ड्स जाँदै गयो त्यो देखिएको छ। र त्यही भएर कतिजनाले भन्नु पनि हुन्छ लकडाउन भनेको के नै गरेछ र आखिर केस मान्छे मरि नै रहेछन्, आखिर हस्पिटल जानै परिरहेछ, मान्छेहरू भर्ना हुनै परिरहेछ, अक्सिजनको कमी देखिएकै छ भनेर भन्दाखेरि चाहिँ जुन रेटमा देखिन सक्थ्यो त्यो रेटलाई कसरी चाहिँ घटाएको छ लकडाउनले त्यो यो चार्टहरूले देखाएको छ। र कोभिड-19 को केसमा चाहिँ जहिले पनि हामीले सोच्दाखेरि चाहिँ प्रिपेयर्डनेस चाहिँ जहिले पनि की हो, तर इमर्जेन्सी प्रिपेयर्डनेस चाहिँ जहिले पनि टिम स्पोर्ट हो। यो भन्नाले इमर्जेन्सी म्यानेजमेन्ट इन हस्पिटल मात्रै होइन कि कोभिड-19 जस्तो पेन्डेमिक भनेको एउटा इमर्जेन्सी सिचुएसन हो देशको लागि, अहिले दुनियाँकै लागि। त्यस्तो बेलामा चाहिँ एउटा टिम स्पोर्ट चाहिँ कसरी भन्न सकिन्छ भने यो भनेको एउटा स्वास्थ्य संस्थाले मात्रै होइन या स्वास्थ्य मन्त्रालयले मात्रै होइन या फेरि एउटा सरकारले मात्रै होइन, यसमा चाहिँ एज अ टिम हरेक इन्डिभिजुअल लागि पर्नुपर्छ। र कसरी लागि पर्ने भन्दाखेरि पब्लिक हेल्थ मेजर्सहरू कसरी हामीले फलो गर्न सक्छौँ या पब्लिक हेल्थ सेफ्टीको रुल्सहरू फलो गर्न सक्छौँ, त्यो सबै इच इन्डिभिजुअलले आफ्नो पार्ट प्ले गर्यो भने चाहिँ एज अ टिम वर्क हामीले चाहिँ आफ्नो राम्रो प्रिपेयर्डनेस देखाउन सक्छौँ। सो यो सुरु भएको चाहिँ डिसेम्बर 2019बाट भएको थियो, जुन चाहिँ क्लस्टर अफ निमोनिया केसेस इन चाइना देखेको थियो। त्यति बेला चाहिँ इन्भेस्टिगेसन्स गर्दाखेरि चाहिँ यो पहिला कहिले पनि थाहा नभएको भाइरसले गरेको रहेछ भनेर थाहा हुँदा यो 2019 नोभल कोरोना भाइरस भनेर नामाकरण त्यति बेला गरिएको थियो। यो 2019 कोरोना भाइरस के रहेछ त भन्दाखेरि यो आरएनए भाइरसको सिङ्गल स्ट्यान्डर्ड फ्यामिली पोजिटिभ सेन्स फ्यामिलीमा पर्दो रहेछ। यो चाहिँ इन्भेलप्ड भाइरस हेलिकल कोरोना भाइरिडे ग्रुपको हो र यसको माइक्रोबायोलोजीको बारेमा कोरोना भन्ने बित्तिकै क्राउन भनेर बुझ्छौँ। क्राउन भनेको ताज हो, त्यो ताजको सेप यसले एक्वायर गरेको भएर यसलाई कोरोना भाइरस नामाकरण गरिएको हो। कोरोना भाइरस भन्नाले हामीले अहिले कोरोना भाइरस नयाँ कुरा हो भनेर पनि धेरैजनाले बुझ्नुहुन्छ, तर खासमा कोरोना भाइरस चाहिँ एउटा फ्यामिली हो जुनको चाहिँ पहिला पनि अरू रूपमा इन्फेक्सनहरू देखिसकेको छ। जस्तो कि 2002-2003मा चाहिँ सार्स कोरोना भाइरस चाइनामा देखिएको थियो र त्यसै गरी 2012मा चाहिँ मर्स कोरोना भाइरस देखिएको थियो। अहिलेको कोरोना भाइरसको नामाकरणमा चाहिँ सार्स कोरोना भाइरस 2 भनेर राखिएको छ, जुनलाई हामी पपुलरली कोभिड-19 डिजिज भनेर कोरोना भाइरस डिजिज भनेर चिन्छौँ र कोभिड-19 भनेर सर्ट फर्ममा भन्छौँ। सो भाइरस कहाँबाट आयो त भनेर भन्दाखेरि यो कोरोना भाइरसको चाहिँ नेचरमै उसले चाहिँ एनिमल्सहरूको बडीमा सर्कुलेट गर्ने देखिएको छ र त्यसपछि एनिमल्सबाट ह्युमनमा इन्फेक्सन सार्ने देखिएको छ। यसलाई चाहिँ स्पिल ओभर भन्छौँ हामीले, जुन चाहिँ धेरै फ्याक्टरले गर्दा हुनसक्छ, कहिलेकाहीँ म्युटेसन्सहरूले गर्दा अर कन्ट्याक्ट विथ एनिमल्स बडी हुँदाखेरि, जुन चाहिँ एनिमल्स खाएर हुन्छ कि एनिमल्सलाई पेटिङ गरेर हुन्छ कि डिफ्रेन्ट मोड्स अफ कन्ट्याक्टबाट हुनसक्छ। र त्यसै गरी मर्स कोरोना भाइरसको बारेमा कुरा गर्दा चाहिँ त्यो चाहिँ क्यामल्सबाट सरेको भनेर देखिएको थियो र सार्स कोरोना भाइरस चाहिँ सिभेट क्याट्स भन्ने प्रजातिबाट देखिएको थियो। अहिलेको कोरोना भाइरसको चाहिँ रिजर्भोयर ब्याट्स भनिएको छ। अब ओभरभ्यू अफ कोभिड-19 पेन्डेमिक भन्दाखेरि सुरुबाट अहिलेसम्म के भइरहेछ र के भयो त भनेर डिस्कस गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब 2019मै डिसेम्बरमा अननोन भाइरस रहेछ एउटा भनेर सुरुमा थाहा भयो। त्यसपछि त्यो अननोन भाइरसले गर्दा पहिला एपिडेमिक भयो, पछि पेन्डेमिक नै अनफोल्ड भयो स्टेज 2मा। स्टेज 3मा चाहिँ पेन्डेमिक एक्सेलरेट भएर गयो र एक्सेलरेसन फेजमा चाहिँ नट जस्ट द्याट फर्स्ट वेभ बट अरू वेभ्सहरू पनि आउने जाने भइरह्यो इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड एट डिफ्रेन्ट टाइम्स अर अल्सो ड्युरिङ द सेम टाइम्स। अनि स्टेज 4मा चाहिँ मल्टिफेसेडेड पेन्डेमिक हो। यसले चाहिँ हेल्थ मात्रै नभएर अरू सिस्टममा पनि कसरी एफेक्ट गर्यो भनेर देखियो। र स्टेज 5मा चाहिँ मेडिकल काउन्टर मेजर्सको हामी कुरा गर्नेछौँ। त्यो सबै स्टेजेसलाई चाहिँ हामी फेरि डिटेलमा डिस्कस गर्नेछौँ र हरेक
फेजेसमा चाहिँ डिफ्रेन्ट क्वेसन्सहरू अराइज भयो, डिफ्रेन्ट च्यालेन्जेसहरू अराइज भयो, त्यो हेर्दै जानेछौँ। सो स्टेज 1 मा चाहिँ अब सबैलाई थाहा छँदैछ यो सी फुड मार्केट इन वुहानबाट चाहिँ यो अननोन क्लस्टर अफ निमोनिया केसेसहरू देखियो। त्यो चाहिँ त्यति बेला चाहिँ कोरोना भाइरस प्रजातिको एउटा भाइरसले गरेको, जुन चाहिँ पहिला नदेखिएको ह्युमनमा भनेर थाहा भयो। त्यसपछि एउटा टाइमलाइन देखाइरहेको छु मैले तपाईँहरूलाई प्रेजेन्टेसनमा। यो टाइमलाइन पनि त्यति बेला कसरी कसरी क्लस्टर अफ निमोनिया केसेस देखेपछि डब्लुएचओले के गर्यो, इन्सिडेन्ट म्यानेजमेन्ट टिम लन्च गर्यो, त्यसपछि पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न भनेर 30 जनवरीमा चाहिँ 30 जनवरी 2020मा डिक्लेयर गरेको थियो र 4 फेब्रुअरीसम्म चाहिँ स्ट्राटेजिक प्रिपेयरनेस एन्ड रेस्पोन्स प्लान इस्यु गरेपछि 11 मार्चमा बल्ल डब्लुएचओले कोभिड-19ले ल यो अब पेन्डेमिक नै हो भनेर डिक्लेयर गरेको थियो। यो चाहिँ त्यति बेलाको टाइमलाइन हो, इनिसियल टाइमलाइन हो फर कोभिड-19। त्यो हुँदाहुँदै साइड बाई साइड चाहिँ रिसर्च फर डायग्नोस्टिक्स, भ्याक्सिन्स एन्ड थेराप्युटिक्स चाहिँ इमिडिएटली स्टार्ट भएको थियो। त्यति बेला धेरै न्युजमा आउँथ्यो, रेमडेसिभिरको नाम हामीले त्यति बेलाबाटै सुन्छौँ। त्यो बाहेक क्लोरोक्विन, हाइड्रोक्लोरोक्विनहरूको नामहरू, प्लाज्मा थेरापीको कुराहरू सुन्नमा आइयो, डिफ्रेन्ट किसिमको थेराप्युटिक्सको बारेमा र भ्याक्सिनको यहाँ खोज भइरहेको छ, त्यहाँ खोज भइरहेको छ भनेर न्युजहरू कतिपय देशहरूमा देखियो र त्यसको त्यो चाहिँ त्यति बेलाबाट स्टार्ट भयो स्टेज 1 मै। स्टेज 2 मा चाहिँ पेन्डेमिक अनफोल्ड्स भनेपछि बाई 12 मार्च 2020 देयर वेयर ओभर 120,000 केसेस एन्ड ओभर 4,600 डेथ्स भनेर देखियो। र त्यति बेला चाहिँ पेन्डेमिक ऱ्यापिडली मल्टिप्लाई भएर इभन द वेस्टर्न कन्ट्रिज, इभन द सेन्ट्रल युरोप सबैतिर फैलिएको देखियो। र त्यति बेला चाहिँ 4वटा सिनारियो देखियो जुनमा चाहिँ कोभिड-19 फैलिरहेको थियो। कुनै देशहरूमा चाहिँ रिपोर्टेड केसहरू एउटा पनि थिएन, कुनै देशहरूमा चाहिँ स्पोरेडिक केसेसहरू भनिन्थ्यो, कतै कतै केसेसहरू थियो। कुनै कम्युनिटीहरूमा अथवा देशहरूमा चाहिँ क्लस्टर अफ केसेस देखिन्थ्यो, जुन चाहिँ एउटा सिङ्गल क्लस्टरमा चाहिँ सर्टन पपुलेसनलाई लागेको हुनसक्थ्यो, अरूतिर चाहिँ नभएको हुनसक्थ्यो। र कतिपय देशमा जुन चाहिँ स्टार्टेड विथ वुहान इट्सेल्फ कम्युनिटी ट्रान्समिसन नै देखियो। त्यो सिनारियो अनुसारले चाहिँ पब्लिक हेल्थ मेजर्सहरू के युज गर्ने भनेर डिभाइड गरियो त्यति बेला। जुन ठाउँमा चाहिँ नो रिपोर्टेड केसेस, स्पोरेडिक केसेस अथवा क्लस्टर केसेस छ भने त्यहाँनिर चाहिँ स्टप ट्रान्समिसन एन्ड प्रिभेन्ट स्प्रेड भनेर सोचियो। त्यसको लागि चाहिँ कतिपय ठाउँमा बोर्डर्सहरू सिल गरियो हैन। अनि जहाँ चाहिँ कम्युनिटी ट्रान्समिसन भइसकेको छ त्यहाँनिर चाहिँ भइरहेको ट्रान्समिसनलाई पनि कसरी स्लो गराउने अथवा केस नम्बर्स चाहिँ कसरी घटाउन सकिन्छ र डेथ्स कसरी प्रिभेन्ट गर्न सकिन्छ अथवा कम्युनिटी आउटब्रेक्स एउटा कम्युनिटीबाट अर्को कम्युनिटीमा सर्नबाट कसरी जोगाउन सकिन्छ, त्यहाँतिर पब्लिक मेजर्सलाई फोकस गरियो। सो त्यति बेला फ्ल्याटनिङ द कर्भको कुरा स्टेज 2 मा धेरै सुनियो। फ्ल्याटनिङ कर्भ, फ्ल्याटनिङ वी निड टु फ्ल्याटन द कर्भ भनेर धेरैतिर आयो। धेरैजनाले सोध्नु पनि हुन्थ्यो कि हो यो फ्ल्याटनिङ द कर्भ गरेर के नै हुन्छ र बरु हुर्र एकैचोटि सबैलाई लाग्ने नै हो, लागोस् अनि सबैजना सन्चो हौँ अनि लेट्स गो ब्याक भनेर भन्थ्यो। तर फ्ल्याटनिङ द कर्भ कहाँनिर इम्पोर्टेन्ट थियो भन्दाखेरि हाम्रो हेल्थ केयर सिस्टम, चाहे त्यो नेपालको होस् चाहे विश्वको सबसे विकसित हेल्थ सिस्टम भएको देशको होस्, कुनै पनि हेल्थ सिस्टमले 100% पपुलेसनलाई एकैचोटि ट्रिट गर्न सक्दैन, 50%लाई पनि सक्दैन। कुनै पनि हेल्थ सिस्टमले थेग्न सक्ने भनेको एउटा लिमिटेड अमाउन्ट अफ पेसेन्ट्स हो, जुन चाहिँ एकदम स्मल पर्सेन्ट अफ द टोटल पपुलेसन हुनसक्छ। र त्यो फ्ल्याटनिङ द कर्भ भनेको एकैचोटि सबैजनालाई भयो भने, लेट्स से हामी एक ठाउँको पपुलेसन 1000 जना हो, 1000 जनामा 900 या 1000 जनालाई भयो भने हस्पिटल बेड त्यो कम्युनिटीमा 50 बेडेड होला या 100 बेडेड होला भन्दा मर्ने चान्स धेरैजनाको बढ्छ। तर फ्ल्याटन द कर्भ भनेको यदि हामीले मेजर्सहरू लिएर, जस्तो कि लकडाउनको मेजर्स लिएको थियो अथवा लागेको मान्छेहरूलाई इमिडिएटली आइसोलेट गर्ने अथवा लाग्ने शङ्का हुने मान्छेलाई क्वारेन्टाइनमा राख्ने, यस्तो गर्दाखेरि चाहिँ हामीले कर्भलाई फ्ल्याटन गर्नु भनेको ड्युरेसन अलि लामो लिएला, बिस्तारै सर्ने हुन्छ। तर हेल्थ केयर सिस्टमको क्यापासिटीलाई चाहिँ एक्सिड नगर्ने किसिमले लाग्ने भयो भने चाहिँ त्यो किसिमले चाहिँ हेल्थ केयर सिस्टमलाई पनि बर्डन हुँदैन, नेसनलाई पनि बर्डन हुँदैन र ओभरअल
चान्सेस अफ मोर्टालिटी चाहिँ रिड्युस हुन्छ र चान्सेस अफ क्योर चाहिँ बेटर हुनसक्छ भनेर सोचेर यो फ्ल्याटनिङ अफ द कर्भको कुरा निस्किएको थियो। अनि इम्प्लिमेन्टेसन अफ पब्लिक हेल्थ एन्ड सोसियल मेजर्स स्टेज 2 मा चाहिँ पर्सनल प्रोटेक्टिभ मेजर्सको कुरा आउन थाल्यो, ह्यान्ड हाइजिनको, रेस्पिरेटरी एटिक्वेट्सको, फेस मास्कको कुरा आउन थाल्यो। त्यति बेला फेस मास्कको सर्टेज भएको देखियो, तर पछि थ्याङ्कफुली वी गट हेल्प फ्रम नेबरिङ कन्ट्रिज। सुरुमा त्यति बेला नेपालमै प्रड्युस नहुन सक्दा बाहिरबाट पनि सम डोनेसन्स आयो। लोकली पिपल स्टार्टेड मेकिङ मास्क्स, ह्यान्ड हाइजिन फलो गर्न स्ट्रिक्टली हरेक ठाउँमा। अहिले त त्यो कमन लाग्छ, तर 2020 को बिगिनिङमा अचम्म लाग्थ्यो, जहाँ पनि ह्यान्ड सेनिटाइजर, जहाँ पनि धारा र के अरे साबुन पानी राखेको देखेर अचम्म लाग्ने सिचुएसन थियो। तर द्याट हेल्प अ लट। त्यो बाहेक सोसियल डिस्टेन्सिङ मेजर्सहरू, जुनमा चाहिँ 6 फिट डिस्टेन्स विथ एनी वान अथवा कन्ट्याक्ट ट्रेसिङको कुराहरू आउन थाल्यो। त्यसपछि क्वारेन्टाइनमा राख्ने कुराहरू आउन थाल्यो। जुन वर्डहरू पब्लिक हेल्थ पढ्ने या मेडिकल ब्याकग्राउन्ड या मेडिसिन रिलेटेड ब्याकग्राउन्ड्सहरूले चाहिँ सुनिराख्नु भएको वर्ड थियो, क्वारेन्टाइन र आइसोलेसन भन्ने। तर उमै ओभरअल पब्लिकले थाहा पायो क्वारेन्टाइन भने के रहेछ र आइसोलेसन भने के रहेछ। यो सबै कुरा फलो गर्न थाल्यो। स्कुलहरू बन्द हुन थाल्यो, अफिसहरू बन्द हुन थाल्यो। ओभरअल नेपालमा लकडाउन गर्न थालियो र ट्राभल रिलेटेड मेजर्सहरू भन्नाले ट्राभलहरू रेस्ट्रिक्सन्सहरू गर्न थालियो, बोर्डर क्लोजर गर्न थालियो, एन्ट्रीमा अरू एक्जिटमा चाहिँ स्क्रिनिङ्सहरू गर्न थालियो। यो सबै पब्लिक हेल्थ एन्ड सोसियल मेजर्सले चाहिँ टु अ लार्ज एक्सटेन्ट पब्लिक हेल्थ मेजर्सहरूले चाहिँ यो पेन्डेमिकको डिफेन्स मेकानिजमलाई चाहिँ स्ट्रङ बनाउन थाल्यो। अघि डिस्कस गरे अनुसार हेल्थ सिस्टम्स चाहिँ इभन इन द वेल्दिएस्ट कन्ट्रिज प्रेसरमा आउन सक्छ, किनभने नट जस्ट म्यान पावर, नट जस्ट द हस्पिटल बेड्स, अरू कुराहरू जस्तो कि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरा आउँछ, जुनमा चाहिँ पिपिई सेट्सहरू हुन्छ, जुन चाहिँ डिफ्रेन्ट किसिमको पिपिई सेट्स हुन्छ डिफ्रेन्ट लेभल अफ प्रोटेक्सन चाहिनलाई। त्यसको सर्टेजहरू हुन थालेको थियो। त्यसपछि अक्सिजन र भेन्टिलेटरको सर्टेज, यो चाहिँ हामीले फर्स्ट वेभभन्दा बढी अहिले नेपालको सेकेन्ड वेभमा धेरै नै सुन्यौँ, धेरै नै देख्यौँ। अक्सिजनको सर्टेज भयो, अक्सिजनको सर्टेज, भेन्टिलेटरको सर्टेज भयो। कतिपय हामीले प्र्याक्टिसमा थाहा पाएको मान्छेहरू पनि अक्सिजन नपाएर अरू भेन्टिलेटर्स नपाएर ज्यान गुमाउनु परेको देख्यौँ पनि। र कोभिड-19 डायग्नोस्टिक टेस्टको चाहिँ सुरुमा नेपालमा चाहिँ पिसिआरको स्याम्पलिङ सुरुमा टेकु अस्पतालबाट मात्र सुरु भएको थियो। त्यसपछि कतै कतै मात्रै भएको, अथवा ल्याब सबैतिर पिसिआरको ल्याब, फेरि यो आरटिपिसिआरको ल्याब सबै सिचुएसनमा हरेक किसिमको ल्याबमा बनाउन नसकिने, त्योहरू देख्दाखेरि चाहिँ डायग्नोस्टिक टेस्टको कमीहरू, सर्टेज भएको देखिएको थियो। जुन चाहिँ सेकेन्ड वेभसम्म चाहिँ वी वेयर somehow prepared for the diagnostic tests, for the PPEs, but we somehow lagged behind in oxygen and ventilators, जुन चाहिँ नेपालमा मात्रै नभएर जुनसुकै धनी देशमा पनि हुन सक्थ्यो। हेल्थ वर्कर्सको पनि अब नेपालको केसमा हेल्थ वर्कर अलरेडी वी हेभ सर्टेज अफ डक्टर्स, नर्सेज एन्ड अदर हेल्थ केयर वर्कर्स। तर त्यो बाहेक पनि सर्टेज भएर पनि हेल्थ वर्कर्स दिन प्रतिदिन आफ्नो ड्युटीहरू गरिराख्दा पनि जुन लेभलमा यो केसेसहरू राइज भयो, त्यो थेग्न सक्न गाह्रो भयो हेल्थ केयर वर्कर्सहरूलाई। र त्यो बाहेक हेल्थ केयर वर्कर्सको आफ्नो हेल्थहरू पनि एफेक्टेड हुन थाल्यो। जस्तो कि कुनै हस्पिटलमा 50 स्टाफ छन् भने त्यहाँनिर 10 कोरोना पेसेन्ट्स राखेको छ, कोभिड पेसेन्ट्स राखेको छ भने एकैचोटि धेरैजना स्टाफ पनि इन्फेक्टेड भएर सिक भएर उहाँहरू पनि ट्रिट गर्न नसक्ने अवस्थामा पनि पुगेर हेल्थ केयर वर्कर्सको सर्टेज त्यहाँ पनि धेरै नै देखियो। स्टेज 3 मा चाहिँ पेन्डेमिक एकैचोटि एक्सेलरेट गरेर आयो, जुन चाहिँ अमेरिकाजमा, युरोपमा र अहिले साउथ इस्ट एसियामा चाहिँ बेसरी एक्सेलरेटेड पेन्डेमिक हुन पुग्यो। र त्यो चाहिँ सर्टेन सिचुएसन्सहरूमा चाहिँ हायर चान्सेस अफ ट्रान्समिसन देखियो, जस्तो कि क्राउडेड प्लेसेस, क्लोज कन्ट्याक्ट सेटिङ्स, कन्फाइन्ड र इन्क्लोज स्पेसेसहरू छ भने चाहिँ एकदम फास्टर ट्रान्समिसन देखिएको थियो। र त्यसै कारणले पनि फेरि पब्लिक हेल्थ मेजर्स फर सेफर चोइसेस अफ सोसियल डिस्टेन्सिङको कुरा आउन थाल्यो। बियोन्ड हेल्थ क्राइसिस all of the society was also affected। जुन चाहिँ लकडाउन पिरियड भयो, लकडाउन पिरियडमा चाहिँ एक त इकोनोमी बेसरी अफेक्टेड भयो, र इकोनोमी अफेक्टेड मात्रै नभएर मान्छेहरूको मेन्टल हेल्थमा पनि दिस इम्प्याक्टेड अ लट।
a lot of people suffered from depression. A lot of people had to tackle depression, not only because of violence, economic crisis, the burden of the disease, the mental stress due to the disease occurring to self, or in the whatever the news came in the media. र त्यो बाहेक धेरै अफवाहहरू अथवा धेरै रुमर्सहरू फैलिएर पनि धेरैजनाको मेन्टल हेल्थलाई चाहिँ नराम्रोसँग एफेक्टेड बनायो। त्यो यो बाहेक कतिजना चाहिँ अब विदेशमा गएर काम गर्ने अथवा विदेश गएर पढाइ गर्ने त्यस्तो वालाहरूलाई चाहिँ फिर्ता आउनुपर्ने अथवा देशबाट जान नपाउने त्यो कुराहरूले पनि एकदमै एफेक्ट भयो। स्कुल जाने बच्चाहरू स्कुल जान पाएनन्, अफिसमा बसेर काम गर्नेहरू अफिस जान पाएनन्। यो सबै कुराले चाहिँ हरेक किसिमले मेन्टल, सोसल, इमोसनल वेलबिङ सबैलाई नै एफेक्ट गर्न थाल्यो। र त्यसपछि स्टेज 4 आयो। स्टेज 4 मा चाहिँ हामीले अब ग्लोबल सोलिडारिटीको कुरा आउन थाल्यो, जुनमा चाहिँ अगेन डक्टर टेड्रोस गेब्रेसियसले एकदम राम्ररी भन्नुभएको छ, नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ। नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ। यो चाहिँ उहाँले भ्याक्सिनेसनको प्रोग्रामलाई चाहिँ इक्विटेबल र फेयर एलोकेसन गरिदिनलाई रिक्वेस्ट गर्दै भन्नुभएको थियो। यो चाहिँ अहिले पनि हामी वर्ल्डको पुअरेस्ट बिलियनमा पर्छौँ। पुअरेस्ट बिलियन लो एन्ड मिडल इन्कम कन्ट्रिजहरूमा हामी पर्छौँ र हाम्रो देशमा अझै पनि भ्याक्सिनको 80% अफ पपुलेसन कभर गर्न ल्याइएको भनेर टार्गेटेड मेजर्सहरू अथवा टार्गेटेड यति दिनमा यतिजना भ्याक्सिनेटेड हुन्छ भनेर ट्रान्सपेरेन्ट भइसकेका छैन त्यो भ्याक्सिनको एलोकेसन। र यो कुराहरू चाहिँ not just our government but the world should overall also think of this कि एउटा कन्ट्री अथवा दुईटा कन्ट्री अथवा एउटा रिजन इन्फेक्टेड रहिरहेसम्म the virus will keep on mutating, newer strains will keep on coming and nobody will be safe. So it's not only important to get one nation or one area or one continent to be vaccinated fully. Vaccines are important for all over the world. So त्यो कुरालाई चाहिँ नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ भनेर उहाँले भन्नुभएको एकदम सही मतलबमा इक्विटेबल एन्ड फेयर एलोकेसन अफ भ्याक्सिन्सको लागि भनेर भन्नुभएको थियो। र त्यो बाहेक चाहिँ स्टेज 4 मा मिस एन्ड डिसइन्फर्मेसन कम्प्लिकेट्स द पिक्चर, जुन चाहिँ मैले पटक पटक पनि भनिरहेको छु। यो चाहिँ इन्फोडेमिक भयो, पेन्डेमिकसँगै इन्फोडेमिक भयो। धेरै जेनेरेटेड मिसट्रस्ट हुन थाल्यो गभर्मेन्टमा अथवा हेल्थ अथोरिटिजमा, हेल्थ केयर वर्कर्सको अगेन्स्टमा, र कति चाहिँ सोसियल मिडियाको रोल पनि धेरै देखियो, जस्तो कि कति चाहिँ ओभर ट्रिटमेन्ट्स अर अन्डर ट्रिटमेन्ट्स अर यस्तोमा चाहिँ हस्पिटल जानु पर्दैन, यस्तोमा गइहाल्नुपर्छ, त्यस्तो न्युजहरू धेरै आएर यो इन्फोडेमिक्स अनि रिस्क कम्युनिकेसनको पार्टमा चाहिँ धेरै प्रब्लम्सहरू देखियो। त्यसपछि स्टेज 5 मा आउँछौँ हामी। स्टेज 5 मा चाहिँ अब इकोनोमिक इम्प्याक्ट्स अफ द कोभिड-19 पेन्डेमिक हेर्नु पर्दा चाहिँ जिडिपी बेसरी घटेको देखियो। त्यसपछि एक्सट्रिम पोभर्टीमा भएको मान्छेहरू झन पोभर्टीमा दे वर पुश्ड टु इभन मोर पोभर्टी। अनि 9% अफ द ग्लोबल वर्किङ आवर्स लस्ट इन 2020। सरी एकछिन, स्लाइड्स मेरो स्लाइड्स देखिरहेछ? देखिरहेछ। Yes, it's so a lot of the population lost their full-time jobs, and a lot of the population, especially in countries like ours, where a lot of the population depended on tourism or per day लेबर गरेर काम पैसा कमाउनेहरू, तिनीहरूलाई चाहिँ बेसरी नै एफेक्ट गर्यो यो पेन्डेमिकले। र एफेक्ट गरेको चाहिँ यो एउटा एक्सट्रिम पोभर्टी चाहिँ जुन हाम्रो यो चार्टमा हेर्दाखेरि 2015 मा 741.4 मिलियन्स अफ पुवर भएकोबाट 2019 मा घट्दै आएर 644.7 मिलियन्स भएको खण्डमा अहिले यो लकडाउनले गर्दा चाहिँ again it has elevated towards even more than 750 सम्म पुगेको भनेर देखिएको छ 2021 मा। This is the effect of the pandemic pushing the poorer towards being even more poorer.
सो त्यसपछि स्टेज 5 मा चाहिँ एक्सेलरेटेड डेभलपमेन्ट अफ कोभिड-19 भ्याक्सिन्सको कुरा आयो। कति भ्याक्सिन्समा चाहिँ फेज 3 फेज 4 अफ द ट्रायल्समा इन्टर गर्यो। कति भ्याक्सिन्स स्टार्ट भयो दिनलाई। हामीले सुनेको एकदम कमनली सुनेकोहरू फाइजर, मोडर्ना, एस्ट्राजेनिका जुन चाहिँ कोभिसिल्ड पनि भन्छौँ हामी यहाँ, र साइनोफार्माको भ्याक्सिन्सहरू चलाइरहेको देखियो। भ्याक्सिन्सको बारेमा पनि अब सुरुमा कोभिसिल्डबाट स्टार्ट गरियो, त्यसपछि भेरोसेलमा गइयो। भेरोसेल चाहिँ इनएक्टिभेटेड भ्याक्सिन हो। अनि कोभिसिल्डको 2टा डोज लगाइयो हेल्थ केयर वर्कर्समा। र अर्को एउटा ग्रुप एज फार एज आई नो, आई थिङ्क तपाईँहरूलाई पनि थाहा छ होला, 12 विक्स क्रस भइसक्यो, जुन एउटा ग्रुपमा चाहिँ कोभिसिल्डको फर्स्ट डोज लगाइसकिएको छ र सेकेन्ड डोज चाहिँ फ्रम 4 to 12 विक्सको ग्यापमा लाउनु पर्ने भनेर भनिएको चाहिँ अहिलेसम्म पनि अभाइलेबल भइसकेको छैन कोभिसिल्डको सेकेन्ड डोज नेपालको कन्टेक्स्टमा, नेपाली पपुलेसनलाई। सो त्यस्तो प्रब्लम्सहरू चाहिँ नेपाल मात्र नभएर मेनी लो एन्ड मिडल इन्कम कन्ट्रिज आर फेसिङ। अनि यो कुराहरूले अगेन लाइक अ लट अफ इस्युज आर अराइजिङ। अब भ्याक्सिनको कुरा गर्नुपर्दा कतिजनाले फर्स्ट डोज कोभिसिल्ड लगाएर सेकेन्ड डोज भेरोसेल लाउने कि नलाउने, त्यो लाउन मिल्ने हो कि नै, यो क्वेसनहरू धेरै आउँछन्। र यो क्वेसनहरू स्टिल अन्डर स्टडी छन्। 1-2वटा रिसर्चहरू पनि क्यारी भइरहेको छ, 2टा मिक्स गरेर भ्याक्सिन लाउँदा के हुन्छ भनेर। तर अहिलेको कन्टेक्स्टमा त्यो सेफ मानिँदैन। र WHO स्ट्रिक्टली सेज यु क्यानट टेक द सेकेन्ड डोज अफ भेरोसेल आफ्टर टेकिङ फर्स्ट डोज अफ कोभिसिल्ड। सो यो कुराहरू चाहिँ हामीले जानिराख्न ठिकै हुन्छ। But since this is a new virus and all these medicines, all these vaccines are still being studied, I know these are everything is new, so information keeps changing day by day. So we should not rely what I may be saying today might be changed after researches are done on over it. Maybe भोलि गएर यो माथि अरू रिसर्च भएर अरू केही पनि आउन सक्छ। त्यही भएर these are all research and developments under progress. स्टेज 5 मा चाहिँ अर्को नयाँ कुरा आएको चाहिँ नयाँ भेरिएन्ट्सहरू आउन थाल्यो। नयाँ भेरिएन्ट्सको बारेमा धेरै सुन्न थाल्यौँ। अहिले न्युज पेपरमा अल्फा बिटा डिटा धेरै आइरहेछ। यसले चाहिँ के रहेछ त यो नयाँ भेरिएन्ट्स भनेर भन्नुपर्दा चाहिँ भाइरस चाहिँ एकदम इजिली जेनेटिकली म्युटेट हुनसक्छ होइन। र त्यो जेनेटिकली म्युटेट भएर यसको त्यही भाइरसको नयाँ नयाँ रूप लिएर जुन पहिलाको औषधिले एक थरीको भाइरसलाई मार्न सक्थ्यो भने त्यो औषधिप्रति रेजिस्टेन्ट भएर पनि आउन सक्ने एकदम इजी हुन्छ भाइरसलाई। र त्यसरी नै यहाँ डिफ्रेन्ट भेरिएन्ट्सहरू देखिन थालिएको हो। नयाँ भेरिएन्ट देखिँदा सेप्टेम्बर 2020 मा चाहिँ डेनमार्कमा नयाँ भेरिएन्ट देखिएको थियो। त्यसपछि युनाइटेड किङडममा देखियो। त्यसपछि साउथ अफ्रिकन भेरिएन्टको बारेमा हामीले सुन्यौँ। अनि 9 जनवरीमा जापानको सुन्यौँ। र अहिले अरू पनि अब इन्डियन भेरिएन्ट पनि सुनिरहेछौँ होइन। सो यो सबै भेरिएन्टको चाहिँ भाइरसको चाहिँ औषधिसँग अथवा हाम्रो बडीको इम्युनिटीसँग लड्ने पावर चाहिँ बढ्यो। तर मोड अफ ट्रान्समिसन जुन हुन्छ भाइरसको त्यो चाहिँ चेन्ज भएन क्या, अझै पनि त्यसरी नै सर्ने भइरहेछ। र स्टिल हामीले त्यही प्रिभेन्टिभ मेजर्सहरू पहिलाकैवाला फलो गऱ्यो भने चाहिँ त्यही इम्प्लिमेन्ट गर्दाखेरि यो भाइरसबाट प्रिभेन्ट हुन सक्ने क्षमता चाहिँ रहिरहन्छ भनेर बुझ्नु पर्यो। अहिले नेपालमा डिटेक्ट भएको 3टा भेरिएन्ट चाहिँ अल्फा B1.1.7, डेल्टा B1.617.2 र काप्पा B1.617.1 भनेर छ। जुन मध्ये डेल्टा चाहिँ हामीलाई यहाँ इन्डियन भेरिएन्ट पनि भन्छ, इन्डियामा फर्स्ट देखिएको भएर। र अहिलेको वेमा यो सेकेन्ड वेभ अफ कोभिड जुन नेपालमा हामीले भनिरहेछौँ त्यसमा चाहिँ डेल्टा इज द मोस्ट प्रिडोमिनेन्ट वेभ, यो चाहिँ WHO ले भनेको छ। र वे फरवर्ड अब यो सेसनको एन्डमा आयौँ होइन। वे फरवर्ड भन्नुपर्दा अहिले धेरै कुरा मैले हजुरहरूबाट पनि सुन्न चाहेको छु कि वे फरवर्ड चाहिँ के हुनसक्छ भनेर। तर मेरो बुझाइमा, मेरो अन्डरस्ट्यान्डिङमा अहिलेसम्म जे मैले कोभिडको लागि काम गरेको, हेरेको या स्टडी गरेको या रिसर्च पेपर्सहरू हेरेकोमा छु भने फर्स्ट वे फरवर्ड इज गेटिङ भ्याक्सिनेटेड। भ्याक्सिन्स इज द फर्स्ट स्टेप टु एनी वे फरवर्ड होइन। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ स्टिल फलो पब्लिक हेल्थ मेजर्स, जुन चाहिँ नेपालको लागि मात्र होइन विश्वकै लागि कायम हुन्छ। यो पब्लिक हेल्थ मेजर्सहरू चाहिँ जहिले पनि फलो गर्नुपर्ने। ह्यान्ड वासिङ कुनै नयाँ कुरा थिएन, कोभिडले सिकायो
तर यो छोड्नु चाहिँ हुँदैन हामीले। यो कन्टिन्युस ह्यान्ड वासिङ आफ्टर लाइक गोइङ आउट अर कमिङ फ्रम एनीवेयर, यो सबै कुरा, यो पब्लिक हेल्थ मेजर्सहरूलाई चाहिँ स्ट्रिक्टली फ्युचरमा पनि फलो गर्नुपर्ने हुन्छ। र रेस्पिरेटरी जुन चाहिँ मैले कतिपय हाम्रो मेडिकल फिल्डमा डक्टर्सहरू, इमर्जेन्सी मेडिसिनको एक्सपर्ट्सहरू, क्रिटिकल केयरको एक्सपर्ट्सहरूले भनेको सुने कि पहिला मास्क हुन्थ्यो, डक्टरलाई जहिले पनि मास्क अभाइलेबल हुन्थ्यो, तर एमडिआर टिभी जस्तो, एक्सडिआर टिभी जस्तो केसहरूमा पनि बिना मास्कको हेर्न सक्ने आँट हुन्थ्यो क्या। तर यो कोभिडले के सिकायो भने कुनै पनि रेस्पिरेटरी केस छ अथवा कुनै पनि खोकी लागेको केस छ भने, स्पेसली अहिले त हरेक केसमा हो, तर मास्क चाहिँ छोड्नु हुँदैन रहेछ भनेर सिकायो भनेर भन्नुहुन्छ। त्यसै गरी यो अरू पनि पब्लिक हेल्थ मेजर्स, यो सोसियल डिस्टेन्सिङ, यो हाम्रो बसमा माइक्रोमा यो कोचेर पसिनै चटचट हुने गरी सबैजना क्राउडेड प्लेसेसहरूमा बस्ने यो बानीहरू चाहिँ यसै पनि कुनै पनि कुनै पनि हेल्थ कन्डिसनको लागि राम्रो होइन। यसले कोभिड मात्रै नभएर हजारौँ किसिमको रोगहरू सार्न सक्छ र त्योहरू चाहिँ हामीले कोभिडको लागि मात्रै होइन कि फ्युचरमा पनि जहिले पनि फलो गर्नुपर्ने हुन्छ भनेर सिकाएर जान्छ यो कोभिडले। र यो चाहिँ वे फरवर्ड चाहिँ यो पनि एकदमै हो, पब्लिक हेल्थ मेजर्स चाहिँ फलो गरिराख्नुपर्ने हुन्छ। स्टप स्प्रेड अफ इन्फोडेमिक्सको अगेन यो पेन्डेमिक भन्दा बढी यो रङ स्प्रेड अफ इन्फर्मेसनले गर्दा चाहिँ मान्छेहरूलाई धेरै नै असर परेको देखियो, जुनको कन्टेक्स्टमा म अहिले मेडिकल रिलेटेड दुईवटा स्टोरी भन्छु। एउटा स्टोरी चाहिँ हाम्रो यो स्टेरोइड्स रिलेटेड हो। स्टेरोइड्सको बारेमा सोसियल मिडिया प्लेटफर्महरूमा a lot of people started writing कि अब तपाईँलाई गाह्रो हुन्छ भने स्टेरोइड खानुस्, कोभिड भएछ स्टेरोइड खानुस् सन्चो हुन्छ, स्टेरोइडको नाम पनि राखिदिनु भयो। तर स्टेरोइडले असर गर्ने भनेको कोभिड-19 को दुईवटा फेज हुन्छ। एउटा चाहिँ भाइरसले इन्फेक्सन गराउने फेज हुन्छ, जुन चाहिँ युजली 7 to 10 days एप्रोक्सिमेटली लास्ट गर्छ, र त्यो 10 days पछि इन्फ्लामेटरी फेज हुन्छ, जुनमा चाहिँ स्टेरोइडले काम गर्ने हो है। त्यो कुरा चाहिँ त्यो स्टेटसमा, त्यो फेसबुक इन्फर्मेसनमा त्यो कुरा चाहिँ भनिएको हुँदैन थियो है। अनि त्यस कारणले मान्छेले स्टेरोइड कति बेला खाने, कसरी खाने, कोभिड-19 पोजिटिभ आयो मलाई केही भएको छैन, म स्टेरोइड खान्छु भनेर कतिजनाले आफ्नो हेल्थ बिगार्नु भयो। इन्डियामा त्यस्तो गरेर म्युकरमाइकोसिसको केसेसहरू, येल्लो फङ्गस, व्हाइट फङ्गस सुनिरहनु भएको छ होला, यो केसेसहरू देखिन थालेको, बढेको, जुन चाहिँ विश्वमा अरूतिर त्यसरी देखेको थिएन जसरी इन्डियामा नेपालमा देखिन थाल्यो। यो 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 एउटा प्रब्लम चाहिँ इन्फोडेमिक्सको यहाँनिर आयो। अर्को प्रब्लम चाहिँ गुर्जोको प्रब्लम चाहिँ आई डोन्ट नो, आई थिङ्क सम नेपाली पिपल सुड स्टार्ट राइटिङ एन आर्टिकल अन इट। तर मेडिकल फिल्डमा मैले चिनेको साथीहरूले कतिजनाले त्यो गुर्जोको ओभर युज गरेर मान्छेहरूले ब्लड प्रेसर हाई बनाएर एकदम फेन्ट भएर इमर्जेन्सी आउने धेरैजना देखाउनु भयो कि। कुनै पनि अघि एकजना म्यामले भन्दै हुनुहुन्थ्यो बेसार पानी त राम्रै होला नि, कुनै पनि कुरा आयुर्वेदको वी डु नट अपोज इट, तर कुनै पनि कुरा मात्रामा तिनवटा विषयमा चाहिँ तिनवटा आर्टिकल लेख्नुको कारण चाहिँ अब मैले थेसिस लेख्छु भनेरै हो। यसभन्दा चाहिँ अगाडि चाहिँ अलिकति मैले तपाईँलाई यो मेरो कार्यालयसँग सम्बन्धित, महालेखा परीक्षकको कार्यालयसँग सम्बन्धित, सरी मैले क्लियरली सुनिनँ। ठिक छ म्याम, प्लिज कन्टिन्यू, हामी फेरि त्यो डिस्कसन पार्टमा हाल्छौँ। हस्। सो कुनै पनि कुराको मात्रा हुन्छ, एउटा तोकिएको मात्रा हुन्छ, एउटा डोज हुन्छ। त्यो डोजलाई एक्सिड हुने गरी त्यसको युज गरेमा अथवा त्यो खाएमा, कन्ज्युम गरेमा त्यसले चाहिँ नराम्रो नकारात्मक असर, चाहे त्यो एलोपेथी होस्, चाहे त्यो आयुर्वेदिक मेडिसिन होस्, कुनैले पनि गर्न सक्छ। र यो इन्फोडेमिक्सहरू चाहिँ यो इन्फर्मेसनको पेन्डेमिक चाहिँ हामीले स्टप गर्नै पर्छ भनेर वे फरवर्ड जाँदाखेरि चाहिँ त्यो सोच्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट इज स्टिल एसेन्सियल फर बोथ प्रिभेन्टिभ एन्ड क्युरेटिभ मेजर्स। प्रिभेन्सनको लागि पनि अझै पनि रिसर्च गरेर यस्तो गऱ्यो भने योबाट जोगिन सकिन्छ कि भन्ने मेजर्सहरू, जुनमा चाहिँ भ्याक्सिन्स अहिले मेन, त्यो बाहेक अरू पनि छन् कि, अथवा क्युरेटिभ मेजर्सहरूमा चाहिँ ट्रिटमेन्टको लागि डेफिनेटिभ ट्रिटमेन्टहरू अझै पनि त्यसको लागि रिसर्च र डेभलपमेन्ट गर्न सकिन्छ भनेर अगाडि सर्दाखेरि राम्रो हुन्छ। र मेन्टल हेल्थलाई पनि मेजर कन्सर्न हो, त्यसलाई चाहिँ हामीले कन्सिडर गरेर, र मेन्टल हेल्थलाई चाहिँ जस्ट लाइक फिजिकल हेल्थ, जस्ट लाइक
हाम्रो कम्युनिकेबल डिजिजेस नन कम्युनिकेबल डिजिज जस्तै मेन्टल हेल्थलाई पनि इम्पोर्टेन्स दिएर अगाडि बढ्न सकियो भने मेबी विल ट्याकल द पेन्डेमिक इन अ लट बेटर वे। र लास्टली चाहिँ रिबिल्डिङ द इकोनोमी विच इज इजियर सेड देन डन, विच विल टेक अनदर लाइक आई डोन्ट नो कति इयर्स, तर त्यो पनि इम्पोर्टेन्ट हुन्छ। वे फरवर्ड जान चाहिँ यो सबै कुरा मेरो तर्फबाट इम्पोर्टेन्ट लागेको मैले राखेको छु। तपाईँहरूलाई पनि केही इम्पोर्टेन्ट यसमा थप्नु छ भने प्लिज भन्नु होला। यो मेरो रेफरेन्सेसहरू चाहिँ यिनीहरू नै हो। लाइक आई सेड इन द बिगिनिङ, मैले मोस्टली WHO को डकुमेन्ट्सहरूबाट लिएको छु, बिकज दिज अल आर स्ट्यान्डर्ड प्रोटोकल्स एन्ड दिज अल आर वाट निड टु बी फलोड फर गोइङ फरवर्ड विथ द COVID-19 पेन्डेमिक। भन्दै म आफ्नो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद डाक्टर प्रिया पाठक। अब यो अहिले चाहिँ संसार नै पुरै यो चाहिँ COVID-19बाट चाहिँ ग्रस्त भएको अवस्थामा यति धेरै इन्फर्मेटिभ कुराहरू चाहिँ यहाँले दिनुभयो। अब पक्कै पनि यहाँ चाहिँ सम्पूर्ण सहभागी साथीहरूलाई केही न केही सोधौँ, केही क्वेरिज राखौँ चाहिँ पक्कै पनि महसुस भएको होला। भन्दै म चाहिँ अब यो डिस्कसन फ्लोरलाई चाहिँ म ओपन गर्न चाहन्छु र यहाँहरूले चाहिँ अब यो च्याट बक्समा चाहिँ त्यो क्वेरिजहरू पनि राखिदिन सक्नुहुन्छ र त्यस्तै गरेर क्वेरिजलाई चाहिँ तपाईँहरूले चाहिँ हात उठाएर त्यहाँ चाहिँ आफ्नो क्वेरिजहरू पनि राख्न सक्नुहुन्छ। प्लिज, फ्लोर इज ओपन। बिन्दु म्याडमले केही भन्दै हुनुहुन्छ क्या? म भन्दै त छुइनँ, सोध्दैछु। ए हजुर हजुर हजुर, प्लिज। थ्याङ्क यू है, हामीले धेरै कुरा सिक्यौँ होइन। अब तर चाहिँ अघि उहाँ डाक्टर पाठकले भन्नुभएको जस्तो ट्रिटमेन्टको पनि कुरा चाहिँ यो प्रेजेन्टेसनमा उहाँले चाहिँ त्यो गर्नुपर्ने जस्तो लाग्यो। कुरा सुन्दा भने हामी एकछिन कुरा पनि गरेका थियौँ यो बिफोर प्रेजेन्टेसन। अनि म त अब कोभिडबाट भर्खर अलिकति बाहिर निस्केको मान्छे। अब मैले त मेरै कुरा सोध्छु। अब मैले चाहिँ कोभिडको त्यो खोप लाएको छैन, एजको के एज बारको के हिसाबले र लाइन बस्ने पनि मलाई त्यो भएन। अब यो लागिसकेपछि कहिले यो भ्याक्सिन त लाउनु पर्ला, कहिलेतिर लाउने? अब यो कोभिड त लागिसक्यो, मलाई अब कति 1 महिना भन्दा बढी भइसक्यो होइन यो लाएर। अब कहिलेतिर यो भ्याक्सिन लाउने? अहिले त विकै छु। हजुर, मेरो जानकारी अनुसारले चाहिँ कुनै कुनै भ्याक्सिन मिनिमम पनि 6 weeks पछि लाउनु पर्ने हुन्छ होइन। एक्ज्याक्टली अब नेपालमा भेरोसेलको चाहिँ सरी यो निको भएको 6 weeks पछि भनेर भन्छ होइन। तर भेरोसेलको चाहिँ मैले बुझ्दा 3 months कम्तीमा पनि भइसक्नुपर्छ भनेर जानकारी मैले थाहा पाए अनुसार। यसको म इमेलबाट कन्फर्मेसन चाहिँ, किनभने यो मैले सुनेको जानेको कुरा हो, यो मैले कन्फर्मेसन चाहिँ बरु यो भ्याक्सिनेसन प्रोग्रामकै पदाधिकारीहरूलाई बुझेर म इमेलमा रिप्लाई गरिदिन्छु। म टिपेर राख्छु बरु यो क्वेसन। अरू केही क्वेरिजहरू? अब यो भ्याक्सिनेसनको सम्बन्धमा पनि अघि म्याडमले चाहिँ भन्नुभएको जस्तै हाम्रो डाक्टर पाठक चाहिँ हाम्रो उहाँ चाहिँ अब मेडिकल प्र्याक्टिसनर एज वेल एज अ रिसर्चर को रूपमा पनि काम गरिरहेको चाहिँ हुनाले चाहिँ अब यो चाहिँ मेरो चाहिँ एउटा क्वेरिज साथीहरूले राख्नु होला। त्यो विभिन्न थरी तपाईँले त भन्नु त भनिसक्नु भएको छ, विभिन्न थरीको मिडियामा चाहिँ धेरै कुराहरू आउँछन् है। कसैले चाहिँ तपाईँको चाहिँ अब 4 हप्तापछि लगाए पनि हुन्छ है। अब यो कोभिड लागेको 4 हप्ता निको भएको 4 हप्तापछि लगाए हुन्छ भनेर कुनै चाहिँ मिडियाहरूले चाहिँ 2 हप्तापछि लगाए पनि हुन्छ भन्ने किसिमको चाहिँ कुराहरू मिडियामा यति धेरै कुराहरू आउँछ कि अब कुन चाहिँ मिडियालाई चाहिँ हामीले चाहिँ सही मान्ने, कुन चाहिँलाई नमान्ने। अब चाहिँ तपाईँको चाहिँ इभन इन्डियामा यति धेरै डक्टरहरूले चाहिँ तपाईँको युट्युब च्यानलमा यति धेरै कुराहरू चाहिँ एक्सप्लोर गरिरहेका हुन्छन् है। कतिपय अवस्थामा तपाईँको चाहिँ पङ्खामुनि बस्नु नि हुँदैन भन्ने कुरो है। अब बाफ लिने भन्ने कुरो आएको थियो, अनि कुनै अवस्थामा फेरि यो बाफ लिनु हुँदैन, झन् यो बाफले चाहिँ झन् स्प्रेड हुन्छ भन्ने कुरोहरू पनि धेरै कुराहरू आएको चाहिँ अवस्था छ। त्यो अवस्थामा हामीले अब इन जनरल हामीले चाहिँ के कुरोले चाहिँ हामीले चाहिँ फोकस गर्ने, कुन चाहिँ मिडियाले चाहिँ हामीले चाहिँ प्रिफर गर्ने है। नेपालमा त्यस्तो आधिकारिक चाहिँ अथवा यो चाहिँ यो चिज हेर्ने अथवा यो ठाउँबाट हेर्ने, स्वास्थ्य मन्त्रालयको यो हेर्ने होइन, अब त्यस्तो कुनै आधिकारिक निकाय छ र त्यो निकायलाई हेर्ने भन्ने केही कुराहरू त्यस्तो छ र म्याडम? त्यसमा चाहिँ मैले एउटै भन्छु, अहिलेको बेलामा अब कुन चाहिँ तपाईँले भनेअनुसार यति धेरै आइरहेछ, यति धेरै डक्टर्सले नै भिडियोज राखिरहनु भएको छ अथवा त्यस्तो राखिरहनु के अरे इन्फर्मेसन्सहरू आइरहेको फेजमा चाहिँ
आई स्ट्रिक्टली थिङ्क कि आखिरमा नेपाल गभर्मेन्टको मिनिस्ट्री अफ हेल्थले पनि फलो गर्ने भनेको WHO प्रोटोकल्सहरू हो है। WHO एकदमै इजिली एक्सेसिबल साइट छ, एकदमै इजिली र चाहिए जतिको इन्फर्मेसन। इभन मैले भने मैले फेब्रुअरी 2020 जब सुरु अफ पेन्डेमिक थियो त्यति बेला पनि मैले मोर देन इनफ इन्फर्मेसन त्यति बेला पाएको थिएँ भने अहिले त झन् इट्स अपडेटिङ एभ्री मिनट। इट्स मैले नेपालकै बारेमा पनि एभ्री मिनट त्यसमा नयाँ नयाँ इन्फर्मेसनहरू अथवा यही त भ्याक्सिनकै ग्यापको कुरा भन्नुभयो नि, जुन मैले भने मैले गर्छु भनेर, यो मैले सोध्ने आखिरमा WHO पदाधिकारीलाई नै हो। सो उहाँले फेरि भन्नुहुन्न, उहाँले ठ्याक्क आफ्नो साइटको रेफरेन्स दिनुहुन्छ। सो अहिलेलाई बेस्ट टु फलो इज आफ्नो कन्ट्रीको मन्त्रालय अथवा त्यो ढिलो हुन गएमा WHO। त्यो दुइटालाई चाहिँ स्ट्रिक्टली फलो गर्नुभयो भने आखिरमा हाम्रो मन्त्रालयले पनि फलो गर्ने वर्ल्ड हेल्थ अर्गनाइजेसनकै इन्फर्मेसन हो। सो त्यो मात्रै गऱ्यो भने यदि तपाईँलाई कुनै कुरा डाउट लाग्छ भने त्यसमा फ्रिक्वेन्टली आस्क गर्न मिल्ने क्वेसन्सहरू हुन्छ, त्यसमा पनि आस्क गरेर पनि उहाँहरूले प्रोभाइड गर्नुहुन्छ यो कुराहरू। सो त्यसमा मेरो पनि कुरा नमान्नु भन्छु म, किन मैले पनि अहिले युट्युबमा बसेर केही बनायो भने ल एउटा डक्टर रहेछ, डक्टरले यस्तो भनेको रहेछ भनेर पत्याउन सक्ने हुन्छ। तर इट अल डिपेन्ड्स, मेबी अ फार्मेसी इज पेइङ मी टु मेक द्याट भिडियो, मेबी हुन्छ नि म अफेक्टेड छु कि मलाई त्यस्तो लागेको मात्रै हो कि होइन। सो अ लट अफ थिङ्स आर देयर। सो स्ट्रिक्टली फलो एकदमै अहिलेको लागि स्ट्यान्डर्ड चाहिँ WHO वेबसाइट भनेर मेरो सजेसन चाहिँ त्यो हुन्छ। अघि म्याडमले डाक्टर साहबले भन्नुभयो होइन, कोभिसिल्डको सेकेन्ड डज त प्याच होइन यो सिनियरले, अब के हुन्छ नि यिनीहरूको? के हुन्छ कसैले 12 हप्तामा लिनुपर्छ भन्छ होइन। ठ्याक्क 12 हप्ता कतिको मैले थाहा पाएको थिएँ। अब आई डोन्ट नो लाइक नेपाल गभर्मेन्टले अरू केही प्लान गर्छ कि फेरि अब रिस्टार्ट गर्न लाउँछ कि, तर 12 हप्ता चाहिँ कटिसक्यो त्यो कोभिसिल्डको फर्स्ट डोज पनि भन्छ है। हजुर म्याडम सुनिता म्याडमको हात उठेको थियो क्यारे, म्याडम प्लिज। मेरो यही सम्बन्ध म्याडम यो डाक्टर साहब रिसर्चको उसमा पनि इन्भल्भ हुनुहुन्छ रहेछ। यो के भयो भने फर्स्ट साइकलमा यो जुन औषधि युज गर्यो नि त्यो रेमडेसिभिर भन्यो, अनि त्यसपछि आएर प्लाज्मा थेरापीको कुरा गर्यो। अहिले आएर यो सेकेन्ड वेभ आएपछि त्यो औषधिको नाम पनि भन्नु लाग्छ, रेमडेसिभिर युजै नगर्नु भनेर आयो। अहिले प्लाज्मा थेरापी इफेक्टिभ छैन भनेर आयो। हुनसक्छ पछि गएर त यो अहिले भ्याक्सिनेसन लिएको यो त गलत रहेछ भनेर भन्नेला है। भनेपछि रिसर्च चाहिँ कम्प्लिट नभइकन एक्सपेरिमेन्ट गर्दो रहेछ भन्ने कुरा देख्यो नि है। म्याडम तपाईँ रिसर्चमा पनि इन्भल्भ भएको हुनाले प्लाज्मा थेरापी पनि रङ रहेछ भनेर पुरै स्टप गर्नु आयो नि त अहिले आएर होइन। भ्याक्सिनेसन जुन हामी लिइरहेको थियो चाइनिज कुनै पनि कन्ट्रीको होस्, त्यो पनि पछि गएर चाहिँ यो त यस्तो पो रहेछ यो त होइन पो रहेछ भन्न थाल्यो भनेदेखि त पब्लिक त डक्टरहरूले नै मारेको जस्तो हुन्छ रिसर्च। यसमा रिसर्च चाहिँ के हो यो अलिकति बताइदिनु भयो हुँदैछ। ओके स्योर, आई वाज वेटिङ फर दिस क्वेसन। थ्याङ्क यू भेरी मच म्याम। मलाई एकदम वेट गरिरहेको थिएँ यो क्वेसनलाई। यो प्लाज्मा थेरापीको, क्लोरोक्विनको, रेमडेसिभिरको कुराहरू आउला भनेर मैले एकदम एक्सपेक्ट गरिरहेको थिएँ होइन। यो चाहिँ कस्तो हो भने फर्स्ट साइडमा ब्ल्याक मार्केटिङ भएर त्यत्रो गर्यो, अब अहिले आएर त्यो त गलत रहेछ भनेर भन्नु अहिले यसको दुईटा पाटो छ। फर्स्ट पाटो चाहिँ के हो भने मैले अघि पनि एउटा स्लाइडमा भने होइन, दिस इज अ न्यू भाइरस। एभ्रिथिङ द्याट इज ह्यापनिङ राइट नाउ विथ द भाइरस अर विथ ह्युमन्स इन कन्ट्याक्ट विथ दिस भाइरस सबैको लागि नयाँ हो कि, तपाईँको लागि, मेरो लागि, हरेकको लागि नयाँ हो। सो जुन कुरा आज सही हो त्यो भोलि गलत हुनसक्छ, जुन कुरा आज गलत हो त्यो भोलि सही हुनसक्छ। कुन फेजमा भने जस्तो प्लाज्मा थेरापीको कुरा गर्नुभयो, मेबी इट वर्कड because it was a different strain last time. Maybe it worked or maybe it did not work. The virus ले चाहिँ आफैले यो सेल्फ भएर सन्चो भएर गएको हुन सक्छ हैन। These are things still to be studied, still to be done। जुन चाहिँ प्लाज्मा थेरापी चाहिँ यो इन्डियामा चाहिँ रिसेन्ट सेकेन्ड वेभमा पनि रिकमेन्ड गरिरहेकै थियो, तर इन्डियन भेरिएन्टमा चाहिँ खासै यसको असर देखिएन। पहिलाको पालीमा चाहिँ प्लाज्मा थेरापी गर्दाखेरि निको भएको केसेसहरू आई हेभ नट मैले सरी भन्न चाहन्छु, मैले यसमा रिसर्च गरिसकेका छैन होइन। बट वाट आई हर्ड फ्रम क्रिटिकल केयर स्पेसलिस्ट अर फ्रम जनरल फिजिसियन्स अर पिपल वर्किङ इन कोभिड कि त्यसले बेटर गराएको थियो लास्ट टाइम। र रेमडेसिभिरको पनि जुन कुरा गर्नुहुन्छ, रेमडेसिभिर पनि सुरुबाट अन्डर स्टडिड ड्रग थियो यो होइन। यो स्टडी भइ नै रहेको थियो, त्यसपछि स्टार्ट गरेपछि अहिले पनि देयर आर टु ग्रुप्स अफ पिपल हु आर फाइटिङ ओभर रेमडेसिभिर। अहिले पनि उनीहरूले के भन्छ, रेमडेसिभिर एन्टिभाइरल हो। मैले अघि भने जस्तो कोभिडको दुईटा फेज हुन्छ,
एउटा भाइरुलेन्ट फेज हुन्छ जुन चाहिँ भाइरस इन्फेक्सन भएर भएको हुन्छ। अर्को चाहिँ 7 to 10 days पछि इन्फ्लामेटरी फेज हुन्छ, जुन यो इन्फ्लामेटरी फेज यानि 7 देखि 10 दिन कटिसकेको छ भने त्यसमा रेमडेसिभिर दिएर केही रोलै छैन भनेर प्रुभ भएको छ। अर्को कुरा, सुरुकै फेज पनि छ, अक्सिजन नर्मल छ भने त्यो मान्छेमा नि रेमडेसिभिरको काम छैन, तर अक्सिजन सेचुरेसन एकदम ड्रप भएर अक्सिजन चाहिने त्यस्तो केसेसहरूमा चाहिँ अहिले पनि क्लिनिसियन्स आर आर्गुइङ, सम क्रिटिकल केयर स्पेशलिस्ट आर स्टिल सेइङ कि रेमडेसिभिरले बेटर चाहिँ गराएको छ। आई हेभ सिन डक्टर्स गेटिङ देम सेल्फ ट्रिटेड विथ रेमडेसिभिर बिकज दे हेभ सिन पेसेन्ट्स गेटिङ बेटर विथ रेमडेसिभिर। सो यो भाइरसको जुन म्युटेसनको जुन यो नयाँ भेरिएन्ट्सको स्ट्रेन्सहरूले पनि यो सबै कुरालाई एफेक्ट गरेको हुनसक्छ। क्लोरोक्विनहरू पनि सुरुमा जति नयाँ हाम्रो लागि थियो त्यति नयाँ रिसर्चर्सहरू अल अराउन्ड द वर्ल्डको लागि थियो। दे ट्राइड दे युज्ड इट, बट पछि चाहिँ त्यसको त्यो गरेको र नगरेको असर, त्यो ट्रायल्सहरू हेर्नलाई पनि टाइम चाहिने हुन्छ, टाइम कन्ज्युम हुन्छ। त्यो टाइम कन्ज्युम हुँदै जाँदाखेरि चाहिँ खासै डिफ्रेन्स नभेटेको भनेर जति लामो टाइम बित्दै जान्छ त्यसरी तपाईँले कम्पेयर गर्न पाउनुहुन्छ नि त, त्यसरी देखेको भएर यो ऊ नभएको हो। भ्याक्सिनको सम्बन्धमा वाइ आई एम भेरी प्रो भ्याक्सिन भन्दाखेरि हामीसँग मास्कहरू बाहेक ह्यान्ड वासिङहरू बाहेक एउटा मात्रै त उपाय छ अहिलेलाई, भ्याक्सिन त उपाय हो। त्यो उपायले पनि केही घाटा गरेको खासै देखिएको छैन। घाटा गरेको भनेको हल्का टाउको दुख्ने अथवा इन्जेक्सन साइटमा दुख्ने, एक दिन फिभर आउने, यो बाहेक साइड इफेक्टहरू खासै देखिएको छैन। यो जुन क्लट्सको साइड इफेक्टहरू विदेशमा देखेको छ त्यो त जुन पनि मेडिसिन जुन पनि उसको मिनिमम जति देखिन्छ त्यो मिनिमममै देखिएको छ। र यो भएर मैले मल्टिपल केसेस अफ people getting second infection of COVID or getting infected with COVID after vaccination लाई चाहिँ mild to moderate भएर सन्चो भएको देखिरहेको छु भने even those who are more than 65 years of age तिनीहरूमा चाहिँ बेटर भएको देखिरहेको छु भने I think I will be pro vaccine after that। त्यो भनेपछि भ्याक्सिनले केही त गरेकै हो भने चाहिँ मोर्टालिटी त घटाएकै हो भनेर बुझ्नुपर्ने हुन्छ भनेर जस्तो लाग्छ। यसमा एउटा सानो कुरा है, अघि म अरूलाई सोधिन्छु। यो जुन मैले त खै दुवै भ्याक्सिन लिन भ्याएँ है, अनि यो मैले देखेको मेरो वरिपरिको छ नि जुन हामी 60 वालाहरू छ नि उनीहरूलाई इन्जेक्सन लिँदाखेरि साइड इफेक्ट भएकै देखिन कि। यङ जेनेरेसन जुन छ नि 40-45 के त्यो टाउको दुख्ने ज्वरो आउने, हामी बुढाबुढीलाई त केही पनि भएन। यो के हो म्याडम यो डक्टर साहबले के भनिदिनु होला। अनि मेरो क्वेसन यो चाहिँ मलाई पनि एक्ज्याक्टली के रिजनले हो भनेर थाहा भएन, सरी मलाई यो एन्सर थाहा भएन। तर यस सर्टेन पिपलमा मात्रै पोस्ट भ्याक्सिनेसन अरू साइड इफेक्ट्सहरू देखेको चाहिँ सर्टेन पिपलमा देखिन्छ, कतिपयमा अझ भेरोसेलमा त इभन मिनिमममै मात्र देखिरहेको छ भनेर थाहा पाएको छु मैले पनि। यो एन्सर चाहिँ ओपन टु द फ्लोर हुन्छ। मेरो दुईवटा प्रश्न। मुकुन्द सर एकछिन है सर, हस् सरले राख्नु होला, सरले लास्टमा राख्नु होला। यहाँ हात उठेको छ, म हात उठेकोलाई पहिला प्रिफर गर्नु सर। इसु सुब्बाजीलाई मैले चाहिँ आफ्नो क्वेरिज राख्नलाई। थ्याङ्क यू प्रिया, डक्टर प्रिया फर यर प्रेजेन्टेसन। मैले यहाँ डाइरेक्ट मेसेजमा पनि क्वेसन राखेको थिएँ। अब यो म्यामले इन्फोर्मेटिभ को कुराहरू गर्नुभयो, इन्फोडेमिकको कुराहरू होइन, जस्तो अहिले चाहिँ अब थर्ड वेभको कुराहरू आइराखेको छ जस्तो। अनि अब यसमा थर्ड वेभमा चाहिँ स्पेसली चिल्ड्रेनहरूलाई चाहिँ इफेक्ट गर्छ भन्ने कुरा, र भर्खर हिजो अस्ति भर्खर पनि हाम्रो हेल्थ मिनिस्ट्रीले चाहिँ 20% बेड चाहिँ एलोकेट गरेर राख्नु भनेर एउटा त्यो सूचना चाहिँ जारी भएको छ होइन। अब यो थर्ड वेभले चाहिँ बच्चाहरूलाई इफेक्ट गर्ने नै हो भने होइन, यो चाहिँ यसको प्रिपेयरनेस चाहिँ के हुन्छ होला एज अ प्यारेन्ट्स होइन, हामीले चाहिँ कसरी त्यो प्रिपेयरनेस गर्ने। अब जति नै अब लकडाउन अलिकति रिल्याक्स भइसकेपछि हामी त बाहिर जानै पर्यो, स्कुलहरू पनि बिस्तारै खुल्दै जान्छ। अब भ्याक्सिन हो, प्रो भ्याक्सिन त हामी पनि प्रो भ्याक्सिन नै हो डक्टरले भन्नुभयो जस्तै। तर अब बच्चाहरूको लागि भ्याक्सिन छैन होइन। अब हामी एडल्टहरूले पनि सबैले भ्याक्सिन नपाइसक्दाखेरि चाहिँ प्रिपेयरनेस चाहिँ के हो त। अब एकदमै बच्चाहरूसँग जति नै हामीले डिस्टेन्सिङ मेन्टेन गर्दाखेरि पनि त्यो चाहिँ मैले प्र्याक्टिकल्ली अप्ठ्यारै हुन्छ होइन। हो पखन यहाँ हेर न, अब डक्टर आन्टीले के भन्छ सुनौँ है। अब मेरो क्वेसन चाहिँ यही हो, अब जेनरल हस् म्याम। थ्याङ्क यू फर द क्वेसन। मैले ठ्याक्क हेरेको थिएँ च्याटमा, यहाँ एन्सर गर्ने मौका पाइसकेको थिइनँ। थ्याङ्क यू। यो इन्फोडेमिक भन्दा पनि दिस इज अ प्रिडिक्सन।
यो चाहिँ प्रेडिक्सन हो यो थर्ड वेभको चाहिँ होइन, जुन चाहिँ प्याटर्नले पहिला फर्स्ट वेभ आउँदाखेरि 65 इयर्स अबभ अर एल्डरली पपुलेसनहरूमा बढी इन्फेक्टेड भएको देखियो र त्यसपछि चाहिँ फेरि अहिलेको फेजमा चाहिँ 35, 45, 55 रेन्जलाई बढी इन्फेक्ट गरेको देखियो होइन। सो त्यसरी हुँदै जाँदा चाहिँ दुईवटा पार्ट आउन सक्छ। एउटा चाहिँ मेबी द भाइरस इज म्युटेटिङ इट सेल्फ टु इन्फेक्ट इभन यङ्गर पपुलेसन होइन। अर्को कुरा बिकज 65 above वेयर भ्याक्सिनेटेड अलरेडी, सो दे वेयर समहाउ सेफ, अथवा दे वेयर फलोइङ इभन मोर प्रिकसन्स, आफूलाई इभन मोर प्रिभेन्ट गरेर बसेर त्यस्तो भएर अनि जुन यो 35-45 एजकोहरू लेट्स गो टु वर्क, लेट्स बी देयर इन क्राउडेड प्लेसेस भनेर अलि एक्सपोज बढी हुनुभयो, त्यही भएर एक्सपोज बढी भएकोलाई लाग्यो हो कि त्यो पनि हुनसक्छ। र दिस थर्ड वेभ इज अ प्रिडिक्सन विच स्टार्टेड फ्रम इन्डिया। I have not studied a lot about this, but I saw a lot about this on news. So like मलाई पनि एक्ज्याक्टली यो भन्न सक्दिनँ, तर मलाई चाहिँ मेरो आफ्नो पर्सनल विचारमा चाहिँ कस्तो लाग्छ भने इफ यु रिमेम्बर सुरुमा कोभिड-19 आउँदा डिसेम्बर जनवरीतिरको कुरा आउँदाखेरि गर्मीमा केसेस घट्छ भनेर आएको थियो कि, गर्मीमा कोरोना भाइरस मर्छ भनेर। यो द्याट वाज अ प्रिडिक्सन, द्याट वाज सिम्पली अ प्रिडिक्सन, बट इट स्टार्टेड कमिङ इन न्युज एभ्रिवेयर के। this might be that or this might be studied. I do not know, like मैले honestly भन्नुपर्दा I do not know how well studied this is. I started reading about it only 2 days back and some of the papers have started mentioning it हैन। तर यो चिल्ड्रेनमा चाहिँ जुन हुन्छ नै भनेर भन्दाखेरि the age is shifting from elderly to younger ones, सो त्यसरी प्रेडिक्ट गरेको हुनसक्छ। र अर्को कुरा यो भ्याक्सिनेसनको पार्ट अगेन मैले भने त्यो ग्रुप इज अलरेडी भ्याक्सिनेटेड, दिस ग्रुप नोबडी इज रियली पेइङ अटेन्सन होइन। र त्यसको लागि जुन तपाईँले प्रिभेन्सन मेथड्सहरू भन्नुभयो, प्रिभेन्सन मेथड इट्स भेरी डिफिकल्ट फर चिल्ड्रेन, लाइक द यङ्गर द मोर डिफिकल्ट हुने खालके छ। तर अगेन यो पब्लिक हेल्थ मेजर्सहरू जुन हुन्छ, सोसियल डिस्टेन्सिङ, स्कुलमा पनि यदि त्यो सर्टेन रुमको पनि भेन्टिलेटेड छ कि छैन, अथवा रुममा बस्ने कतिको क्राउडिङ छ, बसमा जाने बेला कतिको क्राउडिङ छ, त्यो मेजर्सहरूलाई पेरेन्ट्सले पनि रिइन्फोर्स गरेर स्कुललाई भनेर त्यो मेजर्सहरू फलो गर्ने। अगेन अघि सुरुमै लाइक अघिको प्रेजेन्टेसनमै भने जस्तो ह्यान्ड वासिङ जहिलेलाई पनि, नट जस्ट फर कोभिड, फर एनी डिजिज, ह्यान्ड वासिङ, मास्क्स फर नाउ until everyone gets vaccinated, like United States where people are now feeling comfortable because without masks because everyone is vaccinated वाला फेज छ। त्यतिन्जेलसम्मलाई चाहिँ एटलिस्ट यो पब्लिक हेल्थ मेजर्स, सोसियल डिस्टेन्सिङ मेजर्सहरू चाहिँ सकभर फलो गरेरै अगाडि बढ्न सकिन्छ। त्यो बाहेक अरू भ्याक्सिनेसन्सहरू त्यो एज ग्रुपको लागि जुन हाम्रो नेसनल सेड्युलमा छ त्यो भ्याक्सिनेसन्सहरू लियो भने सुपर इन्फेक्सनको अथवा अरू इन्फेक्सनको चान्सेसहरू त्योहरू घटाउने हुन्छ। र इम्युनिटीको लागि चाहिँ तपाईँको बच्चाको न्युट्रिसन, एक्सर्साइज, फिजिकल एक्टिभिटिज, दिज आर इक्वली इम्पोर्टेन्ट। आई हेभ वर्क इन पिडियाट्रिक्स धेरै पहिला, त्यो भएर आई एम मोर इन्ट्रेस्टेड इन एन्सरिङ यो बच्चाको क्वेसन। गाह्रो कतिको हुन्छ मैले पनि देखाएको छु, तर वी टेन्ड टु फर्गेट न्युट्रिसन एन्ड एक्सर्साइज, वी टेन्ड टु स्टिल लेट देम युज मोबाइल फोन्स, सोसियल मिडिया, टिभी, इभन टु वाइल ह्याभिङ फुड। त्यो सबै कुराले अफेक्ट गरिरहेको हुन्छ। स्पेसली लकडाउनमा बच्चाहरूको फिजिकल एक्टिभिटी जसरी घट्या छ, जसरी जुन चाहिँ स्कुलमा साथीभाइसँग खेल्ने, फिजिकल एक्टिभिटी गर्ने, पिटी क्लासेस, सबै कुरा घटेर अहिले एभ्रिथिङ इज कन्फाइन्ड टु वान स्क्रिन। सो त्यो कुराहरूमा स्पेसल ध्यान पहिलेबाट दिएर घरैमा कुनै चोर्स गराएर, केही एक्टिभिटिज गराएर उनीहरूलाई फिजिकली एक्टिभ बनाउन सक्यो भने उनीहरूको रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ र त्यसरी नै अगाडि बढ्न सकिन्छ भनेर एन्सर गर्न चाहन्छु। थ्याङ्क यू डक्टर। सुन्नेन सर तपाईँ बोलेको। आशिष पुलामीजीको हात उठेको छ, प्लिज would you like to put your queries? Ashish Pulamiji. Yes. Thank you so much, Dr. Priya Pathak ma'am, for your kind information. As you said that we should not go through the rumors, but I come to hear that the corona will last till its 7th layer. Is it true so far? And my second question is, will the corona totally be eliminated? I want to know. Thank you. Thank you for your questions. These two are again, I can make a whole YouTube video out of these questions. These are again predictions. These are again based on personal opinions or group opinions. You know, these things cannot be said with a surety. यो सबै कुरा
रिसर्च एन्ड डेभलपमेन्ट हुँदै जाँदा अथवा हामीले हेर्दै जाँदा थाहा हुने कुराहरू हो। एन्ड आई डु नट थिङ्क आई एम क्वालिफाइड इनफ टु एन्सर बोथ अफ दिस क्वेसन्स। त्यो सबैको लागि आई थिङ्क आई सुड बी हायर अप इन द WHO टु लाइक बी एबल टु प्रेडिक्ट अल दिस एन्ड एन्सर अल दिस जस्तो लाग्यो। यो दुइटै क्वेसनमा चाहिँ आई एम सो सरी बट आई हेभ नो आइडिया। थ्याङ्क यू त्यस्तै गरेर मैले यहाँ देखिरहेको छु रामप्रसाद खतिवडा सरको पनि हात उठेको छ। प्लिज खतिवडा सर, त्यसपछि म बिन्दु म्याडम कहाँ आउँछु। नमस्कार सबैजनालाई। सबभन्दा पहिला त डाक्टर प्रियाले धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो, एकदम खुसी लाग्यो मैले धेरै कुराहरू सुने। मलाई एउटा थप सोध्न मन लागेको कुरा चाहिँ के हो भने अहिले यो जुन येलो फङ्गस ब्ल्याक फङ्गस भनेर जुन हल्ला आएको छ, हल्लै भन्छु हामीले, किनभने हामीले नबुझेको कुरा यो अब क्लिनिकल्ली यो कुरा फङ्गस आफैमा चाहिँ जति बेला जस्तो परिस्थितिमा पनि बढ्छ होला, मलाई त्यस्तो लाग्छ। यो रियल्ली चाहिँ के क्लिनिकल केसेसको कारणले यो बढेको छ कि पेसेन्टहरूको आफ्नो लापरवाहीले बढेको छ कि के भएर आएको कुरा छ? यसमा अलिकति थप प्रकाश पारिदिनु न, यसमा हामी सजग कसरी हुन सक्छौँ? थ्याङ्क यू भेरी मच। यो पनि एउटा टपिक मैले ड्युरिङ प्रेजेन्टेसन कहाँ राखौँ भनेर राख्न नसकेको, तर आई रियली वान्टेड टु स्पिक अन दिस। यो ब्ल्याक फङ्गस, व्हाइट फङ्गस र येल्लो फङ्गसको कुरा धेरै आयो, स्पेसली इन्डियन मिडियामा आयो। र रिसेन्टली मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन नेपालले पनि ब्ल्याक फङ्गसको केसेसहरू 10वटा भेटाइसकेको भनेर नेपालमा निकाल्यो होइन। यो ब्ल्याक फङ्गस भनेको चाहिँ म्युकोरमाइकोसिस भन्ने एक किसिमको फङ्गस जीवाणु हो, जुन चाहिँ नर्मली पनि सोइलमा इन्भाइरोमेन्टमा रहन्छ होइन। यो चाहिँ इम्युनो कम्प्रोमाइज, हाम्रो इम्युन सिस्टम कम भएको खण्डमा चाहिँ हामीलाई इन्फेक्ट गर्न सक्ने खालके फङ्गस हो। र यो चाहिँ युजुअली ब्लड भेसल्सहरूमा अट्याक गर्ने एन्जियो इन्भेजिभ भन्छौँ हामीले, एन्जियो इन्भेजिभ खालके फङ्गस हो होइन। यो फङ्गसको जुन कोभिड-19सँग रिलेसन देखिएको छ, त्यो 2-3वटा कारणले देखिएको छ। पहिलो कारण कोभिड-19ले अलरेडी इम्युनिटीलाई अट्याक गरेकै हुन्छ, इम्युनो कम्प्रोमाइज स्टेट हुन्छ नै होइन। त्यो बाहेक अर्को कारण चाहिँ स्टेरोइडको युज र रेसनल युज नभएर हेपाजार्ड युज अफ स्टेरोइड्स, जुन मैले रिसेन्टली थाहा पाएको डेक्सामेथाजोनको 6 mg को डोजको सट्टा 12 mg पनि पाइरहेको पेसेन्टहरू हुन्छ, डबल डोजमा खाइरहेको अथवा चाहिने भन्दा बढी डोजमा लिइरहेको। त्यस्तो स्टेरोइडले पनि इम्युन सप्रेसन गराउँछ त्यो केसमा। र थर्ड चाहिँ अनहाइजेनिक कन्डिसन्स जहाँ चाहिँ फङ्गस ग्रो गर्न सकोस्, जस्तो कि अक्सिजनको पाइप सफा छ कि छैन, अक्सिजन दिने बेलामा त्यो पानीको देख्नुहुन्छ बबल्स आउने भाँडा, त्यो भाँडा सफा नगरेको कति हुनसक्छ होइन। अथवा इभन त्यो मास्क, त्यो रियुज भइरहेको मास्क हो कि न्यू मास्क हो कि होइन, त्यो कति पुरानो मास्क हो, त्यो सफा छ कि छैन। यो सबै कुराले फङ्गसको ग्रोथलाई फेसिलिटेट गरेर म्युकोरमाइकोसिस कमनली देखिने भएको छ कोभिड-19 पेसेन्ट्समा। कमनली भन्दाखेरि अहिले पनि म त्यस्तरी कमन भन्दिनँ, सबैमा हुँदैन, किनभने सबैलाई अक्सिजन चाहिएको हुँदैन, सबैमा इम्युन सप्रेसन त्यस्तो ब्याड भइसकेको हुँदैन। तर इन्डियामा चाहिँ मोर देन 10,000 केसेसहरू रिपोर्टेड भइसक्यो यो म्युकोरमाइकोसिसको। र के भन्छ व्हाइट फङ्गसको, पहिला यो ब्ल्याक फङ्गसको सकाम 10 केसेस चाहिँ नेपालमा अलरेडी रिपोर्टेड छ, जबकि कति अन्डर रिपोर्टेड भएको हुनसक्छ। सो यो चाहिँ देखिने कारणहरू यिनीहरू नै हुन् होइन। कोभिडमा इम्युनो कम्प्रोमाइज स्टेट, स्टेरोइड र अक्सिजनको युज गर्ने प्रणाली कस्तो छ, सही छ कि छैन, सफा छ कि छैन, यो सबै कुराले त्यो इन्भाइरोमेन्टमा अथवा सोइलमा भएको सिम्पल एउटा फङ्गस पनि बडीमा आएर इन्भेजिभ भएर यो आँखा नाक कान एन्जियो इन्भेजिभ प्रणालीले यसले इन्फेक्ट गरेको देखिएको छ। र यसमा चाहिँ अपरेसन नै गर्नुपर्ने पनि अवस्थाहरू आएको देखिएको छ। यो चाहिँ ब्ल्याक फङ्गसको बारेमा। त्यो बाहेक व्हाइट फङ्गस र येल्लो फङ्गसको कुरा पनि गर्नु पर्दाखेरि यिनीहरू चाहिँ नेपालमा अहिले रिपोर्टेड भइसकेको छैन। आई डोन्ट नो छ छैन, अहिले रिपोर्टेड चाहिँ कतैबाट छैन। तर यो व्हाइट फङ्गस पनि एक किसिमको इन्भेजिभ फङ्गस नै हो। व्हाइट फङ्गस चाहिँ स्पेसिफिकली इन्टेस्टाइनलाई पर्फोरेट गर्ने रहेछ, यो चाहिँ इन्टेस्टाइनमा गएर बढी देखिने रहेछ। यसको एकदम मिनिमम केसेस इन्डियामा रिपोर्टेड भएको हो। र येल्लो फङ्गस पनि, येल्लो फङ्गस अझै डेन्जरस भन्न थालेको थियो। त्यो चाहिँ येल्लो फङ्गस चाहिँ बडीभित्र धेरै नै इन्फेक्ट गरिसकेपछि मोर्टालिटी पछि पनि मात्र थाहा हुने त्यस्तो वाला भएकोले येल्लो फङ्गस चाहिँ त्यस्तो किसिमको फङ्गस भनेर इन्डियामा रिपोर्ट गरिएको थियो। यो 3टा फङ्गसको चाहिँ त्यही हो। तर मेन चाहिँ फङ्गल इन्फेक्सन्स इम्युनो कम्प्रोमाइज स्टेट हरूमा मोर कमन भएकोले द्याट्स वाइ इट्स बिङ सिन मोर इन आवर पार्ट अफ द वर्ल्ड। अर्को हाइजेनिक कन्डिसन्स लाइक आई मेन्सन।
थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। म बिन्दु म्याडम कहाँ आएँ, छोटोमा चाहिँ क्वेसन राखिदिनु होला बिन्दु म्याडम। छोटै हो। अघि भ्याक्सिनको कुरा आयो होइन, यो फर्स्ट डोज र सेकेन्ड डोज लिएपछि चाहिँ अलिकति प्रोटेक्टिभ जस्तो भयो। मेरो साथी, मेरै एजको साथीले चाहिँ दुइटै डक्टरै हो होइन, दुईटा डोज लिएर पनि अहिले फेरि बिरामी छ कि उसलाई कोभिडमा। अहिले उसलाई हस्पिटलाइजै भयो, अक्सिजन नपुगेर। यो दुईटा डोज लिएर पनि अब मैले सुनेको चाहिँ मास्क लाउनु पर्दैन, यो एकदम प्रोटेक्सन हुन्छ भन्ने कुराहरू सुनेको थिएँ। तर डोज लिएर पनि ऊ त सिकिस्तै बिरामी भयो। अब अहिले हामी च्याटमा कुरा गर्दैछौँ, अहिले ठिकै भइरहेछ, घर आइसकेँ, हस्पिटलबाट भन्यो। तर यो के हो भनेर नि भ्याक्सिन लिएर पनि डर लाग्यो मलाई त। उसले भ्याक्सिन लिएर मलाई यस्तो भएको भन्छ क्या उसले चाहिँ। त्यो भ्याक्सिन लिएर उहाँ घर फर्किनु भएको अहिलेको स्टडी अनुसारले, त्यो भ्याक्सिन लिएर उहाँ घर फर्किनु भएको। दुईटा डोज लिएकोहरूमा चाहिँ जेनरली मोर्टालिटी अथवा सिभियर इन्फेक्सन कुन केसमा हुन्छ भने यदि उहाँलाई ब्लड प्रेसर, सुगर, किडनीको रोग अथवा अरू पनि कुनै इन्फेक्सन्सहरू साइड बाई साइड भइरहेछ, या कतिपय केसमा स्ट्रेस रिलेटेड इम्युनिटी लोहरू भइरहेछ भने त्यस्तोमा बल्ल हस्पिटल भर्ना हुने या सिभियर इन्फेक्सन हुने चान्सेसहरू हुन्छ होइन। सायद म रङ हुन सक्छु, तर उहाँलाई भेन्टिलेटरहरूमा राख्नु नपरेको हुनसक्छ है। मैले एकजना त भेन्टिलेटरमै राख्नु परेको पनि देखाएको छु, दुईटै डोज ऊ भएको अहिलेसम्म थाहा पाएकोमा चाहिँ होइन। तर त्यो भनेको उहाँको मल्टिपल अरू साइडमा चाहिँ अरू रोगहरू भइरहेको केसमा रोगसँग लड्ने क्षमता नै नभइसकेपछि यो भ्याक्सिनको गल्ती भन्दा पनि बडीले नै थेक्नै नसक्ने भएपछि त्यस्तो भएको हुनसक्छ मेरो विचारमा। तर अगेन वाट आई एम सेइङ राइट नाउ मे नट बी राइट आफ्टर 1 year or something. Research and development still going on. यसमा चाहिँ मेबी न्युअर थिङ्स विल कम। तर फर नाउ जेनरली देखिएको स्पेसली म किन भन्छु भने हेल्थ केयर वर्कर्सहरूलाई चाहिँ फर्स्ट फेजमै भ्याक्सिनेट गरिएको थियो र जुन रेट अफ इन्फेक्सन उनीहरूमा अथवा जुन किसिमको सिभिरिटी अफ इन्फेक्सन उनीहरूमा पहिला देखिएको थियो त्यो चाहिँ अहिले रिपोर्ट गर्दै जाँदा, स्टडी गर्दै जाँदा चाहिँ त्यसरी अहिले देखिएको छैन भनेर, यो सेकेन्ड वेभमा भनेर एउटा एक किसिमले सम काइन्ड अफ प्रोटेक्सन अथवा पोजिटिभ आए पनि धेरै सिभियर हुन नदिने। र जुन हाम्रो WHO को वेबसाइटमा हेर्नुहुन्छ तपाईँले भ्याक्सिनको चार्ट्सहरू मजाले दिएको छ र त्यसको मेन इफेक्ट चाहिँ मोर्टालिटी चाहिँ 99% भन्दा बढी डिक्रिज गर्छ भनेर देखाएको छ। अनि छ नि यो कोभिड लगाइसकेपछि अब 1-1.5 महिना नै भइसक्यो होइन, यो जिङ्क ट्याब्लेट, भिटामिन सी अनि यो भिटामिन बी कम्प्लेक्सहरू खाइरहेको छु अहिलेसम्म पनि त्यो केही इफेक्ट त गर्दैन है। अघि तपाईँको कुराले मलाई डर लाग्यो, फेरि त्यो छोडिदिन्छु के गरौँ। यो चाहिँ यो अलिकति इन्फर्मेसन राखेँ मैले। यहाँ मेरो हस्बेन्ड चाहिँ इमर्जेन्सी इन्चार्ज हुनुहुन्छ, उहाँले चाहिँ अघि भर्खरै यो बिफोर दिस प्रेजेन्टेसन वी ह्याड अ सर्ट टक एन्ड ही वाज मेन्सनिङ द सेम थिङ कि यो जति जिङ्क, भिटामिन सी, भिटामिन डी यिनीहरू खानेवाला छ नि यो सबैले अलि ओभर युज गरेको पनि देखिन थाल्यो कि। जुन चाहिँ भिटामिन सी त हाम्रो पिसाब बाट निस्किन्छ पनि होइन, तर अरू कुराहरू चाहिँ बडीले त कतै न कतै मेटाबोलाइज गर्नुपर्ने हुन्छ, कसरी न कसरी निकाल्नुपर्ने हुन्छ। बडीले एक्स्ट्रा दुःख गर्नुपर्छ कि यो यिनीहरूको गर्नलाई। यो चाहिँ कस्तो केसमा चाहिन्छ भने यदि तपाईँको इम्युनिटी कम छ, यदि तपाईँको बडीमा भिटामिन सी कम छ या जिङ्क कम छ या भाइटामिन डी को कमी छ भने त्यस्तो केसमा सप्लिमेन्ट लिने। नत्र तपाईँ नर्मल खाना खाइरहनु भएको छ, नर्मली यो सबै चिजहरू तपाईँले पाइरहनु भएको छ भने किन एक्स्ट्रा भिटामिन सी नै भनौँ न, सस्तो पनि छ, कागती पनि खानु भएको छ, उस सुन्तला पनि खानु भएको छ, अनि त्यसपछि भिटामिन सी ट्याब्लेट पनि खानु भएको छ भने त्यो पिसाबमा फाल्नलाई मात्रै भइरहेछ कि रोल छैन। त्यो आफूमा कमी भएको चिजहरू मात्रै सप्लिमेन्ट गरेकोमा राम्रो हुन्छ भनेर यो। थ्याङ्क यू बिन्दु म्याडम। त्यस्तै गरेर मैले अर्को देखेको छु यहाँ नरेन्द्र छनको हात उठाएर देखाएको छु। Would you like to keep your queries? नरेन्द्र जी। हजुर विजय सर सुनिरहनु भएको छ? छ। हजुर धन्यवाद छ। अनि सम्पूर्ण उपस्थित म्याडम सरहरूलाई सबैलाई मेरो तर्फबाट हार्दिक नमस्ते। म नरेन्द्र बहादुर चन्द महेन्द्रनगरबाट बोल्दैछु। अनि स्पेसली आज डाक्टर पाठक म्याडमको एक्सलेन्ट प्रेजेन्टेसनको लागि थ्याङ्क यू भेरी मच। र मेरो सानो जिज्ञासा छ म्याडम, एक पटक कोभिड लागिसकेर सन्चो भइसकेको मान्छेलाई पुनः कोभिड लाग्ने सम्भावना छ कि छैन? र यो तपाईँलाई स्टडी गर्नुभयो होला, उसलाई पुनः लाग्ने सम्भावना कति हुन्छ र त्यो लाग्यो भने कति समयपछि लाग्न सक्छ? चाँडोमा भनौँ
कति समयपछि उसलाई फेरि उसले अट्याक गर्न सक्छ कोभिडले भन्ने मेरो सानो जिज्ञासा छ म्याडम। थ्याङ्क यू फर द क्वेसन। रिइन्फेक्सन हुने चान्सेसहरू हाई छ। मैले आफ्नो परिवारमै पनि देखाएको छु रिइन्फेक्सन भएको होइन। रिइन्फेक्सन हुने चान्स चाहिँ युजुअली 3 months पछि भनेर पेपर्सहरू आएको छ। कतिपय पेपर्सहरूले 10 months पछि मात्रै पनि हुनसक्छ भनेर पनि भनेको छ। तर हाम्रो केसमा चाहिँ मेरो फ्यामिली मेम्बरमा चाहिँ विदिन 6 months सेकेन्ड टाइम इन्फेक्सन भयो। इन्फेक्सन हुने कारण अगेन हामीले त्यो टाइप अफ भेरिएन्ट्सको कुराहरू गर्छौँ नि। टाइप अफ भेरिएन्ट्सको कुरा गर्दाखेरि नयाँ नयाँ भेरिएन्ट जन्मिँदै जाँदा रोगले के अरे बडीले त्यो एक किसिमको रोगसँग लड्ने शक्ति बनाइसकेको हुन्छ, तर त्यो अर्को रूपमा आइसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ थेग्न नसक्ने भएर फेरि इन्फेक्सन हुने चान्स देखिन्छ। र यो पनि भन्नाले मेरो एन्सर चाहिँ यस, रिइन्फेक्सन हुन सक्छ फेरि पनि 3 months to 10 months को ग्यापमा फेरि हुनसक्छ भनेर देखिएको छ अहिलेको पेपरहरूमा। र दिस इज अल्सो बिङ, किनभने बल्ल सेकेन्ड वेभ भर्खर आयो अनि दिस इज अगेन बिङ स्टडिड सुरुबाट। सो दिस माइट चेन्ज इन द फ्युचर, बट एज फार एज आई अन्डरस्ट्यान्ड जति भेरिएन्ट्स नयाँ नयाँ आउँदै जान्छ चान्सेस आर रिइन्फेक्सन हुने चान्सहरू बढ्दै जान्छ। बट टु सम एक्सटेन्ट बडीले चाहिँ त्यस्तो किसिमको भाइरससँग लड्ने शक्ति चाहिँ केही बनाएको हुन्छ जुनले गर्दा पहिलाको इन्फेक्सन जस्तो एकदमै गाह्रो चाहिँ सेकेन्ड टाइमको इन्फेक्सनमा नदेखिन सक्छ। त्यस्तै गरेर मैले यहाँ देखिरहेको छु हाम्रो प्रोफेसर डाक्टर शरद वन्त सर, उहाँको पनि हात उठिएको छ। प्लिज सर, शरद सर प्लिज। शरद सरले हाम्रो अघि ताली पनि बजाइदिनु भएको थियो। शरद सर आर यस यस एकदमै ताली बजाउनु पर्ने नै यो इभेन्ट हो। र जसरी तपाईँले अर्गनाइज गर्नुभयो, डाक्टर प्रियाले जसरी प्रेजेन्टेसन गर्नु, आई थिङ्क इट्स एक्सलेन्ट। तर यो विषय चाहिँ जति डाक्टर प्रियाले जति कम्प्रिहेन्सिभली यसलाई प्रेजेन्ट गर्नुभए तापनि अथवा चाहिँ जति प्रश्नहरूको जवाफ दिइराख्नु हुँदाखेरि पनि यसका यति मल्टिपल डाइमेन्सन्सहरू छन् कि यो एउटा इभेन्टमा कभर गर्न सक्दैन है। इट्स अ भेरी भेरी कम्प्लिकेटेड इस्यु। तर कङ्ग्रेचुलेसन डाक्टर प्रिया फर अ भेरी भेरी कम्प्रिहेन्सिभ प्रेजेन्टेसन। मलाई खालि के मात्रै भन्न मन लागेको, म 2 minute समय लिएर, दिस इज नट अ क्वेसन है, मैले चाहिँ खालि एउटा थप्न मात्रै के खोजेको हो भने यो यहाँ धेरै कुराहरू कभर भयो। र मैले चाहिँ कसरी हेरेको छु यो पेन्डेमिकलाई चाहिँ, मतलब यो कोभिडको विशेष गरेर यसको जुन मल्टिपल डाइमेन्सन्स हुन्छ त्यसमा चाहिँ मैले अलिकति फोकस गर्नुपर्छ भन्ने लागेको। यसको 3टा डाइमेन्सन हो, भेरी मेजर डाइमेन्सन है। यसको एउटा डाइमेन्सन भनेको टेक्निकल एस्पेक्ट हो, तर सो कम्प्लिकेटेड। अहिले पनि थाउजन्ड एन्ड थाउजन्ड साइन्टिस्ट आर इङ्गेज इन द रिसर्च है। यसका चाहिँ फ्याक्ट्सहरू इस्टाब्लिस गर्नको लागि कुनै बेलामा WHO ले आफैले पनि एडमिट गरेको थियो कि हामी एकदमै अहिले वी आर स्टिल वर्किङ इन अ डार्क रुम भनेर चाहिँ भनेको थियो है। कतिपय कुराहरू अनुमानको भरमा हामीले चाहिँ गरिरहेका छौँ भनेर पनि हो, फ्याक्ट्सहरू इस्टाब्लिस भइसकेका थिएनन् र अहिले पनि त्यो इस्टाब्लिस भइसकेको नभइसकेकै अवस्था हो। डाक्टर प्रियाले पनि भनिहाल्नुभयो कि यसको जो टेक्निकल एस्पेक्ट यति यसको कम्प्लिकेटेड छ। यो चाहिँ खोजी भइरहेको चाहिँ यसको एउटा डाइमेन्सन त्यो हो। अर्को यसको डाइमेन्सन चाहिँ वास्तवमा यसका थियोरिटिकल पोलिसीगत कुराहरू छन्, असाध्यै गम्भीर पोलिसी इस्युजहरू जो चाहिँ ग्लोबल स्केलका पोलिसीहरू छन्, नेसनल स्केलका पोलिसीहरू छन् हैन। अहिले यतिखेर चाहिँ यो पोलिसीसँग गाँसिएको मल्टिनेसनल कम्पनीहरू, WTO, सिङ्गो विश्व स्वास्थ्य सङ्गठन यसमा चाहिँ यति इङ्गेज भइरहेको छ। जस्तो म पनि केही यो ग्लोबल नेटवर्कसँग आबद्ध छु। हामी ग्लोबल नेटवर्कले चाहिँ अहिले डाक्टर टेड्रोसँग चाहिँ हाम्रो नियमित बैठक हुन्छ, भर्चुअल बैठक हुन्छ। WHO का चाहिँ अरू एक्सपर्ट्सहरूसँग पनि, जेनेभासँग हामी चाहिँ निरन्तर कम्युनिकेसनमै छौँ है। र कोभ्याक्ससँग सम्बन्धित थुप्रै इस्युहरू भइरहेको छ। र यसका चाहिँ पोलिसी इस्युजहरूमा मलाई खालि यहाँ मैले किन उल्लेख, अनि तेस्रो यसको डाइमेन्सन भनेको म्यानेजमेन्ट एस्पेक्ट हो। यो 3वटा असाध्यै छुट्टा छुट्टै पाटाहरू एकअर्कासँग गाँसिएर जोडिएका हुन्। र यहाँ चाहिँ हाम्रो यो आजको इभेन्टमा धेरै चाहिँ हामी टेक्निकल उसमा चाहिँ फोकस भइरहेको भन्ने मैले फिल गरेको हुनाले
यसको चाहिँ पोलिसी इस्युज र म्यानेजमेन्ट इस्युजहरूमा हाम्रो चाहिँ अलिकति दृष्टिकोण नभएको जस्तो लागेको हुनाले मात्रै मैले यहाँ उल्लेख गर्न खोजेको हो। अब भ्याक्सिनको कुरा यति सो इम्पोर्टेन्ट, डाक्टर प्रियाले भ्याक्सिन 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 भन्नुभयो, सो क्रिटिकल, यस नो डाउट। तर हामीले कसरी भ्याक्सिन म्यानेज गरिरहेका छौँ त्यसको बारेमा चाहिँ अलिकति क्रिटिकल्ली चाहिँ कुरा गर्नुपर्ने हो। ग्लोबल्ली यसको चाहिँ इनइक्वालिटीको कुराहरू त छँदैछ, इनइक्विटीको कुराहरू त छँदैछ, तर हाम्रै जस्तो देशमा पनि अहिले यदि चाहिँ विश्लेषण गर्ने हो भने कसले पाइरहेको छ भ्याक्सिन, कहाँ त्यो भ्याक्सिन जम्मा भएर बसिरहेको छ, यहाँ चाहिँ किन पहुँच हुनेहरूले चाहिँ भ्याक्सिन मजासँग पाइरहेको छ, जसको पहुँच छैन उनीहरूले भ्याक्सिन पाइरहेका छैनन्। यस्ता मुद्दाहरू बहुत गम्भीर मुद्दाहरू छन्, इक्विटी र जस्टिसका मुद्दाहरू छन् हैन। हामीले चाहिँ भ्याक्सिनको लागि यति अरब उति अरब भनेर चाहिँ अहिले चाहिँ आइरहेको छ, त्यो त कहाँ छ त्यो अरब रुपियाँहरू? यदि एउटा प्राइभेट सेक्टरले चाहिँ भ्याक्सिन किनेर चाहिँ दिन सक्छ भने गभर्मेन्टले चाहिँ किन दिन सक्दैन? प्राइभेटले दिने कुराहरू उठिरहेछ, प्राइभेटले हामी ल्याउँछौँ भनेर भनिरहेको छ हैन, इस्युहरू यसरी उठिरहेको छ। र प्राइभेटलाई चाहिँ यदि यो भ्याक्सिन को जिम्मेवारी दिने हो भने त्यसको चाहिँ के इम्प्लिकेसनहरू पर्छन् त्यसका चाहिँ विश्लेषण हुनु जरुरी जस्तो मलाई लाग्छ। हिजो चाहिँ यो परीक्षणमा चाहिँ प्राइभेट सेक्टरको इङ्गेजमेन्ट भइसके पछाडि के कस्तो स्थिति आयो, यी सबै कुराहरूको पनि अलिकति के बहस हुनुपर्छ कि भन्ने खालि त्यो अर्थमा मात्रै मैले यो कुराहरू कोट्याउन खोजेको छु। आज पनि नेपालीहरू ठिक छ, साइन्सको लिमिटेसन हुन्छ, हामी सबैलाई थाहा छ हैन, साइन्सको आफ्नै सीमा हुन्छ र हाम्रो के अरे सबै बिरामीहरूलाई अस्पतालमै लगेर पनि बचाउन सकिँदैन, त्यो चाहिँ एउटा साइन्सको सीमा हो। त्यसकारण अस्पतालमा गएर पनि मृत्युवरण गर्नुपर्ने एउटा बाध्यता त हुन्छ नै, त्यो संसारभरि भइरहेको छ। तर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अस्पतालमै जान नपाएर मरिरहेका छन्, यसको बारेमा आवाज उठाउने कि नउठाउने? एउटा अस्पतालबाट अर्कोबाट अर्को जाँदा जाँदै एम्बुलेन्समा चाहिँ मान्छेहरू ज्यान गुमाउनु परिरहेको छ। हामीले हिजो भर्खर पनि हेर्यौं, होम आइसोलेसनमा बसेका चाहिँ मानिसहरू अस्पताल जान नपाएर चाहिँ मृत्युवरण गर्नु परिरहेको छ। हो, त्यसकारण यस्ता यी हाम्रो व्यवस्थापकीय पाटोहरूको बारेमा पनि अलिकति हामीले गम्भीर हुनुपर्छ कि भन्ने अर्थमा चाहिँ मैले कुरा कोट्याउन चाहेको मात्रै। अदरवाइज इट वाज एक्सलेन्ट प्रेजेन्टेसन एन्ड एक्सलेन्ट, इट्स भेरी इम्पोर्टेन्ट इभेन्ट। मलाई लाग्छ सायद अब एउटै हाम्रो सेसनमा सबै कुराहरूलाई कभर गर्न त सकिँदैन, त्यसकारण अहिले इक्विटीको इस्यु चाहिँ साह्रै गम्भीर इस्यु छ। हामीले यसलाई चाहिँ यदि म त रिक्वेस्ट गर्छु हाम्रो यो फोरमलाई कि यदि सम्भव हुन्छ भने अर्को एउटा सेसन पनि अर्गनाइज गरिदिनुहोस्, तर त्यसमा टेक्निकल एस्पेक्ट होइन कि हाम्रा तमाम व्यक्तिगत प्रश्नहरू धेरै आउँछन्, हामीसँग धेरै जिज्ञासाहरू छन्, तर नीतिगत कुराहरूमा चाहिँ अलिकति फोकस हुने गरेर चाहिँ यदि हुन सक्छ भने गरिदिनुहोस्, यो मेरो आग्रह हो। अदरवाइज थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच डाक्टर प्रिया फर योर एक्सलेन्ट प्रेजेन्टेसन। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच शरद सर, एकदमै गहन चाहिँ कुरा राख्नुभयो। पक्कै पनि अब यो राष्ट्रको लागि चाहिँ अब वे फरवर्ड कसरी जाने त, एउटा नीति कसरी बनाउने भन्ने कुरामा डिस्कसन एकदमै आवश्यकता छ सर। अब यसलाई हामी मनन गरेर हजुरहरूसँगै चाहिँ बसेर एउटा छलफल गरेर एउटा कार्यक्रम तय पक्कै पनि गर्नेछौँ। र यो अन्त्यमा चाहिँ हामीले लगभग 45मा भ्याउने के भनेका थियौँ, तर पनि अब यहाँ क्वेरिजहरू धेरै भएको कारणले गर्दाखेरि अलिकति एक्सटेन्ड भएको छ। मैले अब हाम्रो अध्यक्ष मुकुन्द सरलाई चाहिँ आफ्नो क्वेरिजको साथसाथमा यो चाहिँ धन्यवाद पनि सँगसँगै राखिदिनु हुनुको लागि म रिक्वेस्ट गर्न चाहन्छु। मुकुन्द सर प्लिज। हस्, धन्यवाद विजय सर। सबभन्दा पहिले मेरो अलिकति जिज्ञासा प्रश्न हुन त धेरै कुराहरू त आइसकेको छ, मेरो दुईवटा कुराहरू अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि भनेर डाक्टर प्रियासँग मेरो एउटा कुरा त जस्तै भ्याक्सिन भन्नुभयो, अहिले चाहिँ अब भाइरसको डिफ्रेन्ट भ्यारिएन्ट्सहरू आइरहेको छ भने एउटा भ्यारिएन्ट्सको लागि बनाएको चाहिँ नि जुन भ्याक्सिन छ त्यसपछि त्यही भ्याक्सिनले चाहिँ नि अब नेक्स्ट भ्यारिएन्टलाई त चाहिँ नि काम गर्दैनन् भन्दाखेरि त्यस्तो अवस्थामा त यो त के भन्दाखेरि भ्यारिएन्टहरू चाहिँ डेभलप हुँदै गयो भने त भ्याक्सिन पनि त्यसरी नै डेभलप गर्दै जानुपर्ने स्थिति आउँछ। र हामी जस्तो चाहिँ नि एउटा गरिब देशले चाहिँ नि त्यो भ्याक्सिनहरू जुन अहिलेको लागि नै पुरा गर्न सकिरहेको छैन भने त्यो चाहिँ नि फ्लो अफ भ्याक्सिनको चाहिँ नि कसरी चाहिँ नि फ्लो के भन्छ म्यानेज गर्न सकिन्छ, एउटा कुरा होइन। अनि दोस्रो कुरा जुन अहिले चाहिँ नि अब
फर्स्ट वेभ जुन स्टेजेसहरू त आयो 5 वटा स्टेजेसको बारेमा डाक्टर प्रियाले एकदमै स्पष्ट र डिटेलमा चाहिँ नि हामीले चाहिँ नि एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो जुन त्यसको सँगसँगै वेभको जुन कुरा छ, फर्स्ट वेभ भन्यो, सेकेन्ड वेभ भन्यो, र अहिले भियतनाममा चाहिँ थर्ड वेभ जुन चाहिँ नि अब हावाबाट पनि एकदमै सर्ने भन्ने कुराहरू जुन आइरहेको छ, यो चिजहरूलाई कसरी अहिलेको यो स्टेजेसहरू र वेभहरूमा कसरी जोड्न सकिन्छ भन्ने यो मेरो दुईवटा प्रश्न। पहिला म यसको चाहिँ अलिकति सुनौँ, त्यसपछि म धन्यवादको चाहिँ नि उसमा जान्छु होला। थ्याङ्क यू। अहिले चाहिँ डाक्टर वन्तलाई देख्दा मलाई बोल्नै आँटै आएन सडनली, बिकज आई हेभ अलवेज बिन अ फ्यान, आई हेभ अलवेज followed Dr. Wanta's No, please, go ahead. I think he's the right person to answer all this. I'm just a little student in front of him. Right? I will try my best, and I think sir can add if there's more to it. यो भ्याक्सिन को कुरा गर्नु पर्दाखेरि जुन हजुरले भन्नुभयो अहिलेको पहिलाको भ्यारिएन्टको लागि मात्रै कभर गर्ने अथवा नयाँ भ्यारिएन्ट आउँदा त्यसले कभर नगर्ने हुन सक्छ हैन। तर मेन कुरा के हो भने अहिले पनि पुरानो भ्यारिएन्ट त रहिरहेकै छ नि त, त्यो गइसकेको छैन हैन। एटलिस्ट त्यो त्यसको अगेन्स्टबाट चाहिँ हामीलाई जोगाउने त केही छ, नयाँबाट जोगिनलाई मेबी जस्तो BCG को जस्तो ओरल पोलियो भ्याक्सिनको अर्को डोज हुन्छ, त्यसै गरी यसको अर्को डोज लिनुपर्ने पनि हुनसक्छ फ्युचरमा। दिस इज अगेन समथिङ वी आर थिङ्किङ अबाउट फर द फ्युचर हैन। तर जुन रहिरहेको पुरानो भ्यारिएन्ट छ त्यो त कतै गइसकेको छैन, त्यसबाट जोगिनलाई केही हाम्रो बडीमा इम्युनिटी डेभलप गर्नलाई यो भ्याक्सिनले रोल चाहिँ प्ले गर्छ भनेर मैले बुझेको चाहिँ त्यसरी हो हैन। र अगेन Wanta sir is here and I think like he can answer more on this. No, it's okay. It's enough. हजुर, अर्को क्वेसन के गर्नुभएको थियो, सरी मैले मिस गरेँ। वेभको बारेमा फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ, अहिले जुन थर्ड वेभ भियतनाममा जुन आइरहेको छ भन्ने, हावाबाट पनि सर्छ भन्ने कुरा छ, त्यसको प्रोटेक्सन्सहरूको बारेमा अथवा के हुन्छ? प्रोटेक्सनमा पनि फेरि पनि यो पब्लिक हेल्थ मेजर्सहरू जुन कुराहरू हामीले गरिरहेका छौँ, यो ह्यान्ड वासिङ, सोसियल डिस्टेन्सिङ, क्वारेन्टाइनिङ, मेन्टेनिङ आइसोलेसन फर इन्फेक्टेड पेसेन्ट्स, यिनीहरू चाहिँ झन् स्ट्रेन्थन गराउँदै गयो। यो जुन बाहिरबाट विदेशबाट भित्र आउने, भित्रबाट बाहिर जाने, यो सबै कुरालाई स्ट्रेन्थन गरायो भने यो सबै क्वारेन्टाइनिङ, आइसोलेसन र अदर पब्लिक हेल्थ मेजर्स र कन्ट्याक्ट ट्रेसिङ जुन चाहिँ अब अलिकति आई डोन्ट नो द एक्ज्याक्ट वर्ड, फितलो हुँदै गइरहेको छ जस्तो लाग्छ त्यो वर्ड चाहिँ हैन। किनभने आई फाउन्ड सो मेनी people who were not even contacted by the district administration office this time. पहिला फर्स्ट वेभमा चाहिँ तपाईलाई भएको छ, तपाईको कसको कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई कस्तो छ, त्यो क्वेसनहरू आउँथ्यो। अहिले चाहिँ बिकज केसेस यसरी बढ्यो, सायद त्यही भएर होला, हाम्रो म्यान पावर नपुगेर होला हैन। अहिले चाहिँ कन्ट्याक्ट ट्रेसिङको पार्टमा पनि अलिकति के भन्ने स्ट्रङ चाहिँ छैन हाम्रो पार्ट। यो सबै कुरा चाहिँ जुन वेभहरूको बिचको ग्याप छ हाम्रो, फर्स्ट वेभ पछि हाम्रो अलिक ग्याप थियो जुनमा चाहिँ हामीले बजार जान थाल्यौँ, ग्रुपमा बस्न थाल्यौँ, त्यो नगरेर बरु प्रिपेयर्डनेसको पार्टमा एज इन्डिभिजुअल्स, एज पोलिसी मेकर्स, एज हेल्थ केयर सिस्टम सबैले त्यसमा ध्यान बढी दियो भने चाहिँ मेबी द थर्ड वेभ विल बी लाइक not go as high as the second wave, or maybe we can still take it as a plateau and then dip it if it comes. त्यो सोचेर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो। म 1 मिनेट टाइम लिइहालौँ है यसमा, किनभने इस्यु उठि नै हालेको हुनाले म धेरै समय लिन। डाक्टर प्रियाले जे भन्नुभयो एब्सोल्युटली राइट हो त्यो है। तर म चाहिँ खालि के मात्रै भन्छु भने यो वेभ र भेरिएन्टको बिचमा कहीँ कतै हल्का सम्बन्ध त छ, त दे आर नट द सेम। वेभ भनेको चाहिँ यो एक किसिमले भन्ने हो भने त्यसको एउटा चाहिँ रोग आफैको चाहिँ चरण हो यो। तर यो बिचमा चाहिँ भाइरस त डे 1 देखि नै रूपान्तरित भइरहेकै हुन्छ, त्यो चेन्ज भइरहेको हुन्छ। उसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ रेस्पोन्ड गरेर कुनै पनि बेला परिवर्तन भइरहेको हुन्छ। र म चाहिँ पर्सनली यो यसको भेरिएन्टसँग म यसको वेभको धेरै ठुलो सम्बन्धमा देख्दिनँ। कहीँ कतै हुन सक्छ, तर द्याट्स नट द त्यो सेन्टर पोइन्ट चाहिँ त्यो होइन है। त्यो वेभ भनेको आफ्नै ढङ्गको हुन्छ। अब यसमा चाहिँ के छ भने यदि हामीले 100 वर्ष अगाडिको स्पेनिस फ्लूको चाहिँ एक्जाम्पल लिने हो भने पनि त्यो पनि तेस्रो वेभसम्म आएको थियो र म्याक्सिमम त्यसले ड्यामेज गरेको दोस्रो वेभमै हो। र तेस्रो वेभ चाहिँ अलिकति खुकुलो भएको थियो। त्यसको पछाडि चाहिँ उसका चाहिँ हो एउटा इम्युनिटी डेभलप भयो, इन्फेक्सन भयो, धेरै मानिसहरू इन्फेक्सन भए। एउटा के कुरा हुन्छ भने
जस्तो अहिले डाक्टर प्रियाले सुरुमै त्यो R0 को कुरा राख्नुभयो नि, त्यो रिप्रोडक्सन रेटको कुरा राख्नु भएको थियो। यहाँ अब यो टेक्निकल कुरा हो, धेरै होइन कि, तर सवाल के छ भने यो भाइरसले पनि कुनै बेलामा यो आफै किन सकिँदै जान्छ भन्दा अब यसले इन्फेक्सन गर्ने मान्छे नै पाउँदैन। कि त हामीले भ्याक्सिन लिएर हामी सुरक्षित भइसकेका हुन्छ, कि त हामीलाई इन्फेक्सन भएर हाम्रो बडीमा चाहिँ एन्टिबडी आइसकेको हुन्छ। अब त्यो फैलिने मान्छे नै पाउँदैन। त्यो पनि एउटा तरिका हो, यसको चाहिँ लाइनहरू घट्दै जाने। त्यसकारण म चाहिँ यहाँ खालि एउटै कुरामा म चाहिँ के जोड दिन चाहन्छु भने हामी भेरिएन्टको पछाडि नलागौँ। यो अहिलेसम्म स्थापित भएको चाहिँ के छ भने जुनसुकै भेरिएन्ट आए पनि त्यसको चाहिँ ट्रान्समिसनको चाहिँ बाटोहरू एउटै हो। त्यसलाई चाहिँ त्यसको ट्रान्समिसनको चाहिँ चेनलाई ब्रेक गर्ने इन्टरभेन्सन एउटै हो। र अहिले पनि हामीले जुनसुकै भेरिएन्ट आए पनि गर्नुपर्ने भनेको मास्कको प्रयोग, डिस्टेन्सिङ र सफाइ नै, त्योभन्दा बढी अर्को छैन हैन। त्यसो हुँदाखेरि हामी चाहिँ यही पब्लिक हेल्थको मेजरहरुमा फोकस गरौँ। भेरिएन्टको कुराहरू यो टेक्निकल कुरा हो, त्यो भाइरोलोजिस्टको कुरा हो, इम्युनोलोजिस्टको कुरा हो, त्यो प्रयोगशालामा हुँदै जान्छ। त्यसको बारेमा चाहिँ हामी चिन्ता नगर्नु भन्ने चाहिँ मेरो आग्रह हो। बस, थ्याङ्क यू भेरी मच सर। हजुर, अब मलाई के भन्छ हाम्रो विजय सरले जिम्मा दिएको अनुसार धन्यवादको लागि हैन। सबभन्दा पहिले अब हाम्रो अहिले यो लर्निङ एन्ड सेयरिङ जो चाहिँ हरेक महिनामा हुने जुन कार्यक्रममा सबभन्दा बढी पार्टिसिपेन्ट भएको आजकै दिनमा होला। झन्डै झन्डै 38 देखि 40 जनाको पार्टिसिपेन्ट थियो सुरुमा हैन। यो सबैको चाहिँ लागि चासोको विषय भएको हुनाले नै होला। म अहिले सबभन्दा पहिला हाम्रो चाहिँ एउटा चलन अनुसार म चाहिँ नि सर्टिफिकेट चाहिँ नि अफ एप्रिसिएसन पहिला चाहिँ नि अवार्ड गर्न चाहन्छु र त्यसपछि चाहिँ नि म केही 2-4वटा शब्दहरू धन्यवाद दिन चाहन्छु र म चाहिँ नि सर्टिफिकेट चाहिँ नि म पढिदिन्छु। नेटवर्क फर क्वालिटी प्रोडक्टिभिटी एन्ड कम्पिटिटिभ नेपाल Certificate of Appreciation. This certificate is proudly presented to Dr. Priya Pathak, MBBS, MPH, Kathmandu Institute of Child Health, for sharing her knowledge on COVID-19, the way forward. Dr. Vijay Lal Pradhan, Coordinator, Learning and Sharing Incubation. र हामीले चाहिँ नि अवार्ड गर्यौं डाक्टर प्रिया। थ्यांक यू सो मच। ल ताली बजाऊ सबैले एकचोटी। ल ताली बजाऊ। अब लास्टमा 2 शब्द धन्यवाद गरे। सबभन्दा पहिले यस्तो चाहिँ नि अमूल्य चाहिँ नि आफ्नो नलेज एभन एक्सपिरियन्स चाहिँ नि शेयरिङ गरिदिनु भएकोमा हाम्रो इन्क्युबेसनको तर्फबाट म डाक्टर प्रिया पाठक ज्यूलाई चाहिँ नि हार्दिक चाहिँ नि धन्यवाद साथै अभिवादन गर्न चाहन्छु। र चाहिँ यस कार्यक्रमलाई अझ चाहिँ जीवन्त बनाएर मतलब आफ्नो प्रश्न जिज्ञासाहरू गरिदिनु हुने हाम्रो चाहिँ नि बिन्दु म्याडम, विजय सर, गीता म्याडम, सुनीति म्याडम, इशु म्याडम, आशिष सर, रामप्रसाद सर, त्यसपछि नरेन्द्र चन्द सर र शरद सरलाई चाहिँ नि हामी इन्क्युबेसन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझ विशेष गरी शरद सरले चाहिँ नि अब आफ्ना चाहिँ नि ओपिनियनहरू, आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुभएको र अझ अर्को पनि सेसनहरू चाहिँ नि गर्दाखेरि राम्रो हुन्छ भन्ने सुझाव दिनुभएकोमा हामी इन्क्युबेसन तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म अलि अब यो धेरै सबैको लागि चासो विषय भयो। अघि शरदजीले भन्नुभएको जस्तै एउटा यसको 3वटा चाहिँ जुन टर्म छ, टेक्निकल एस्पेक्ट, त्यसपछि पोलिसी एस्पेक्ट र म्यानेजमेन्ट एस्पेक्टको कुरा हो। र आज धेरै जसो चाहिँ टेक्निकल र हिस्ट्रिकल चाहिँ ब्याकग्राउन्डको बारेमा धेरै नै जानकारीहरू चाहिँ नि प्रस्तुत भएको छ र पोलिसी र म्यानेजमेन्टको बारेमा भएको छैन। र म यसमा अर्को एउटा एड गर्न चाहन्छु। योभन्दा पनि अहिले धेरै कन्सर्नको विषय अघि चाहिँ हाम्रो बिन्दु म्यामले चाहिँ नि पनि धेरै प्रश्न गर्नुभयो, किन म पनि भर्खरै कोभिडबाट निस्किया हो र मेरो मिसेस पनि भर्खरै कोभिडबाट निस्केको हो हैन। र हुनाले यो कोभिड भइसकेपछि कोभिड भएका पेसेन्टहरू वा फ्यामिलीहरूले के टेक केयर गर्नुपर्छ त? अहिलेसम्म हामीले चाहिँ नि प्रिभेन्टिभमा गयौँ हैन, हात धुने, मास्क लगाउने यो भन्नेतिर गयौँ र टेक्निकल एस्पेक्टमातिर गयौँ र कसरी जोगिने भन्ने प्रिभेन्टिभ एप्रोचमा बढी हामी फोकस गयौँ। अब भइसकेपछि किनभने कतिपय कुराहरू विकनेस भइरहेको हुन्छ अनि कतिले खोकी जस्तै मलाई अलिक खोकी लागिरहेछ अनि खोकी लागेको छ। अब त्यो खोकी नर्मल हुन्छ कि अथवा चाहिँ नि लामो समय लाग्छ कि अथवा चाहिँ नि अब कतिले कमजोरी भइरहेको हुन्छ नि, कति दिनसम्म कमजोरी हुने हो र उनीहरूको डाइटिङ सिस्टम के हुनुपर्ने हो हैन। यो कुरा एस्पेक्टमा पनि मेरो विचारमा हाम्रो एउटा टक प्रोग्राम भयो भने जो चाहिँ नि आफ्टर कोभिड
पोस्ट कोभिडको चाहिँ नि अवस्थाकाहरूको लागि चाहिँ नि यी नै चाहिँ नि के भन्छ फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ र त्यस कारण चाहिँ मलाई लाग्छ म विजय सरलाई यही अनुरोध गर्न चाहन्छु अब आउने चाहिँ नि हाम्रो प्रिया म्याम त्यस गरी चाहिँ नि शरद सर त्यसै अरू उहाँहरू धेरैजना हाम्रो पब्लिक हेल्थ एपिडेमोलोजिस्ट चाहिँ हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेट गर्नु भएर एटलिस्ट दुईवटा एस्पेक्टमा एउटा म्यानेजमेन्ट एन्ड पोलिसीको एस्पेक्टमा र अर्को चाहिँ नि पोस्ट कोभिड चाहिँ नि केयरको बारेमा दुईवटा सेसनलाई चाहिँ अगाडि बढाइदिन चाहिँ नि म उहाँले चाहिँ नि धन्यवाद अनुरोध गर्न चाहन्छु र साथै चाहिँ नि अब यो चाहिँ हाम्रो टेक्निकल सपोर्ट गर्नुहुने यो चाहिँ हाम्रो नेपाल रिसर्च एजुकेसन्स नेटवर्कलाई चाहिँ नि पनि धन्यवाद दिँदै र यो कार्यक्रममा पार्टिसिपेट गर्नुहुने सम्पूर्ण अनि आदरणीय व्यक्तिहरू हुनुहुन्छ दिपेन्द्र सर, दिनेश सर, सुनीति म्याम, गीता म्यामहरू तथा अरू साथीहरूलाई पनि म हाम्रो युनिकेपिसीको तर्फबाट धन्यवाद दिँदै अब आगामी चाहिँ नि महिनाको चाहिँ नि अब जुलाईको चाहिँ नि पहिलो चाहिँ नि आइतबारमा फेरि भेट्छौँ भन्ने चाहिँ